केपी पनि उग्र भए, बैठक बोलाए म आउँदिनँ, निर्णय गरे मान्दिनँ। कि त उनले जेसुकै भए पनि बाँच्नु छ, छाला जोगाउनु छ भनेर आत्मसमर्पण गर्नु पर्यो, कि त फुट्नु पर्यो, कि त प्रचण्डले तमशरण भनेर जनयुद्ध गलत हो भन्ने ठाउँमा पुग्नुपर्छ। पार्टी फोडेपछि अघि मैले भने त्यो पार्टीमा त्यस्तो स्थितिमा माधव, झलनाथ, वामदेव जाँदैनन्। अब को हुन्छन् आई डोन्ट नो इट, तर के जाँदैन। र उनले फुट्नु बाहेक अर्को विकल्प छैन। उनी फुट्यो भने माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमको साथ पाउँदैन। माओवादी र वीरेन्द्रको बिचमा के कुरा मिलेन अरे भने माओवादीहरू चाहिँ राजा र माओवादी मिलेर देश चलाउँ भन्ने, वीरेन्द्र राजाले चाहिँ भने अरे होइन, हामी त मिल्ने नै हो, अरू संसदीय दलहरूलाई पनि मिलाउनुपर्छ। उनको बढी ध्यान बन्द व्यापार व्यवसायपट्टि नै रह्यो। प्रचण्डको त्यो कार्यकारी अधिकार पनि त्यो गफ मात्रै भयो। देशमा जनगणतन्त्र छैन, अहिले लोकतान्त्रिक गणतन्त्र छ। अब यिनीहरूले केपीलाई फुर्क्याएर केपीलाई साथ दिए जस्तो गरेर उसलाई फाँस्नको निम्ति जति परिवर्तन भए पनि त्यो परिवर्तन पछि सरकार अस्थिर रहन्छन्, विकास हुन्न, नेपालमा अनिश्चितता पर्छ, सबैको कारण भारतै हो होइन। अब मैले त्यसलाई भन्ने धेरै नेपालको अविकासको कारण पनि भारतै हो भनिरहेका छन् होला त नि। अब मलाई थाहा छैन। अब त्यो त्यस्ता सबै कुराहरू मनबाट अलग गरेरै गर्थे उनीहरूले होइन। यद्यपि त्यसबेला त्यसलाई बासी भनेको वामदेव सिपी गुट भन्थे, तर त्यो होइन, त्यो बागुट मात्रै थियो, सिपी बागुट मात्रै हो, सिपी गुट थिएन होइन। उनको मेरो कल्चरै मिल्दैन थियो होइन। नेपालको सुरक्षा, नेपालको विदेश नीति, नेपालका स्रोत परिचालनमा भारतको सल्लाह लिन कति राम्रो हुन्छ, भुटानले कति प्रगति गराएको छ, तपाईँहरूको पनि प्रगति हुन्छ भनेर उनले भन्दा ज्ञानेन्द्रले मानेनन्। यिनै कुरा हुन् होइन। अब ढल्नुको कारण त्यो यिनले मासिक 90,000 पाउँथे रबाट भन्ने पनि छ। हैसियत केही रहेन। केपी ओली प्रधानमन्त्री रहेनन्, सामन्त गोयल कुनै राजनीतिक प्रतिनिधि रहेनन्, दुइटै नाङ्गो भएर कुरा गरे। के गरे त्यो त कि त सामन्त गोयललाई थाहा छ कि केपीलाई। तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। बहुत धन्यवाद। तपाईँकै सहकर्मीहरू छन् वास्तवमा। हिजो तपाईँले कम्युनिस्ट पार्टीको राजनीति सुरु गर्दा तपाईँसँगै राजनीति गरेका तपाईँका सहकर्मीहरू सत्तारूढ नेकपामा आज छन्, शीर्ष नेतृत्वमै छन्। ती सबैलाई तपाईँ नजिकबाट राम्रोसँग चिन्नुहुन्छ र यिनीहरूको भित्रको झगडा घट्नुभन्दा झन् बढ्नु, मिल्नुभन्दा झन् फुट्नु, नजिक हुनुभन्दा झन् टाढा हुनुको हिसाबले अगाडि बढिराखेको छ। यो के देख्नुहुन्छ? यो नेकपाभित्र अब के हुने सम्भावना देख्नुहुन्छ? मान्छेले फुट्ने आकलन गरिसके, यिनीहरू अब भिन्दै हुन्छन्, हुन त कहिले पो मिलेका थिए र भनेर पनि व्याख्या गर्छन्। तपाईँ के देख्नुहुन्छ यिनीहरूको भविष्य? वास्तवमा अब यो डबल नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा 74 सालमा आपसमा गठबन्धन गरेदेखि नै 74 सालमा 75 सालको जेठ 3 गते पार्टी एकीकरण गर्दा पनि यिनीहरूको गठबन्धन र एकीकरण दुइटै प्राविधिक थियो होइन। एउटा स्वार्थ प्राप्तिको, बहुमत प्राप्तिको, सत्ता प्राप्तिको स्वार्थबाट प्रेरित भएर गरिएको थियो र त्यो एक गठबन्धनलाई जोड्ने, त्यो गठबन्धन एकीकरणलाई बलियो बनाउने उनीहरूसँग सिद्धान्त राजनीतिको मसला थिएन। र त्यसबेलै मैले भनेको थिएँ यिनीहरूको यो प्राविधिक एकता हो, यो क्षणभङ्गुर हुनसक्छ र यो कालान्तरमा यो टुट्न पनि सक्छ, मैले भनेको थिएँ। त्यसमा बहुसङ्ख्यक मान्छेहरूले चाहिँ मेरो त्यो अभिव्यक्तिलाई पूर्वाग्रहग्रसित पनि भने होइन। एमालेकै कतिपय त्यो गठबन्धन एकीकरणको आलोचकहरू, एमाले भित्रकै मान्छेहरूले पनि त्यस हदसम्म त जाँदैन, हामी टिकाउँछौँ भन्थे होइन। तर के भने उनीहरूलाई जोड्ने सिद्धान्त र राजनीति नभएकोले नै यो एकीकरणमा यत्रो समस्या भएको हो। उनीहरू एकीकरण पनि अब सत्तालाई, केपी ओली प्रधानमन्त्री भएको केपीको सत्तालाई दिगो राख्नको निम्ति गरिएको एउटा एकीकरण थियो र त्यसको निम्ति एउटा झुटो सम्झौता गरिएको थियो कि आधा प्रधानमन्त्री काल बाँड्ने भनेर। र त्यो झुटो एकीकरण जुन भन्न त्यो सम्झौतालाई पनि कार्यान्वयन भएन र 76 सालको मङ्सिरमा आएर अर्को
सम्झौता, अर्को मङ्सिर 4 गते अर्को सम्झौता भनौँ कि पुरै कालभरि 5 वर्षभरि नै केपी ओलीको सरकार रहने र माधव यता प्रचण्डले कार्यकारी नेतृत्व गर्ने पार्टीको भन्ने सौदा गरियो। त्यो पनि अब केपीले त सरकार चलाइरहेकै थिए, प्रचण्डको त्यो कार्यकारी अधिकार पनि त्यो गफ मात्रै भयो होइन। उनले कार्यकारी अधिकारको ढङ्गले काम गर्ने अधिकार पनि शक्ति पनि पाएनन्। या त्यसपछि प्रचण्डले पनि पार्टी चलाउने काममा होइन जुन दिलचस्पी दिनु पर्थ्यो होइन त्यो देखिएन होइन। उनले जुन ढङ्गले पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी पाइसकेपछि कसैले मन नपराउनु त्यो अधिकारमा सहयोग गर्नु नगर्नु बेग्लै कुरा हो, तर उनी आफै पनि त्यसमा तत्परता लिएर होइन जस्तो पार्टीको केन्द्रमा बसेर बैठक गर्नु मात्रै नभएर पार्टीको ग्रासरुट लेभलमा गएर पनि पार्टीलाई बलियो बनाउने उपायहरू खोज्न सकिन्छ र त्यसलाई नीति बनाएर केन्द्रबाट लागू गर्न सकिन्छ। त्यस्तो कुरामा पनि प्रचण्डले केही पहल गरेको देखिएन। अब केपी ओलीले पनि प्रचण्डले त्यस्तो गरून् भनेर चाहेको देखिएन होइन। त्यसकारण 76 साल मङ्सिर 4 गतेको त्यो सम्झौता पनि भुस भयो। त्यसपछि अब धेरै पानी बग्यो, भारतले हाम्रो भूमि कब्जा गर्यो, एमसिसीको विवाद आयो, पछि अब 77 सालको वैशाखमा प्रधानमन्त्रीले अध्यादेश ल्याए, पार्टी अरूलाई फोडाउन होइन पार्टी आफैले फोड्नको निम्ति पनि अध्यादेश ल्याए, त्यसलाई फिर्ता पनि लिए 1-2 दिनमा होइन। यी सबै उपक्रमबाट आएर त्यो पहिलो चरणको खुब ठुलो विरोध चाहिँ त्यो पनि उत्कर्षमा पुगेर ल आजै फुट्छ कि भोलि फुट्छ। तर यो चरण यो हदसम्म चाहिँ पुग्या होइन त्यति बेला, तैपनि माथि नै पुगेको हो, त्यो धेरै उत्कर्षमै पुगेको हो। र त्यस बेला त्यो उत्कर्षलाई बोध गरेर जेठमा पुगेर प्रधानमन्त्री केपी ओलीले मदन भण्डारीको स्मृतिको एउटा कार्यक्रममा भारतको बोलीमा यहाँका नेताको बोली मिसिएर लोली मिसिएर मलाई हटाउन खोजिँदैछ भनेर भारत र पार्टीभित्रका आफ्ना विरोधीलाई मिसाएर केपी ओलीले आक्षेप लगाएपछि भारतले पनि भनौँ न अब केपी ओलीको विरोधमा खुलेरै भारतका सञ्चार माध्यमहरू लागेका हुन् र नेताहरू पनि भारतका शासकहरू पनि केपी ओलीको विरोधमा भएको कुरो नलुकाइकन गर्थे होइन। उनीहरू पनि खोलिरहेका थिए र केपी ओलीले भारतको बोलीमा नेपाली नेताहरूको लोली मिलेको छ भनेपछि उनीहरू भारतका शासकहरू पनि एक्सपोज हुने, उनीहरू पनि केपी ओलीलाई हटाउन उनीहरू पनि लागेका छन् भनेर दुनियाँमा फैलिने भण्डाफोड हुने स्थिति आएपछि उनीहरूको निम्ति पनि त्यो प्रियकर अवस्था रहेन भारतको निम्ति। त्यो देखिन त्यसरी खुलेर नाङ्गै भएर त्यो गर्दा भारतमा पनि भारतप्रति पनि अन्तर्राष्ट्रिय जगतमा टीका टिप्पणी आक्षेप आशंकाहरू हुने भएकोले त्यसरी खुल्ने कुरा भारतले उचित ठानेन, उनीहरू ब्याक हुन थाले। भारत ब्याक हुँदै गएपछि अब यताभित्रको विरोध पनि घट्दै गयो र वार्ता हुँदै गएर भदौ 26 गते अब कार्यदल बनाएर 26 गते उनीहरूको प्रस्तावमा अब 5 वर्षै केपी ओलीले सरकार चलाउने, कार्यकारी अध्यक्ष सरकार चलाउँदा पार्टीको सल्लाह लिएर चलाउने र प्रचण्ड कार्यकारी नेतृत्व गर्ने प्रचण्डले भन्ने टुङ्गोमा पुग्यो। अब त्यसदेखि यता फेरि अब केही सचिव बदल्ने, केही राजदूत नियुक्ति गर्ने, मन्त्री परिषदमा फेरबदल गर्ने, कर्णालीको मुख्यमन्त्रीमा अविश्वास आउने जस्ता कुराहरू चाहिँ अब प्रधानमन्त्रीले आफू खुसी गरे भन्ने आरोप पार्टीभित्रको आलोचक पक्षले लगाउँदै गए। बाहिरबाट हेर्दा त्यस्तो देखिँदै पनि गयो होइन। उतापट्टिकोले भदौ 26कै जो निर्णय हो पार्टी चलाउने प्रधानमन्त्रीले, सरकार चलाउने प्रधानमन्त्रीले, पार्टी चलाउने कार्यकारीले भनेको कुरालाई उल्लङ्घन गरेर सरकार सञ्चालनमा प्रचण्डले बाधा अवरोध दिए भनेर अर्को केपी ओली पक्षले, प्रधानमन्त्रीको पक्षले प्रचण्डहरूमाथि आक्षेप लगाउँदै आइरहेका थिए। यसबिचमै पुस 5 गते सामन्त कुमार गोयलसँग रहेको चिफसँग भेट भयो। कार्तिक 5
पुस होइन कार्तिक 5 गते भेट भयो र वास्तवमा यो पछि केपी ओलीले आफ्नो मान्छेले भने जस्तो प्रधानमन्त्री मोदीले दूत पठाउँछु भनेको थिए उनले सामन्त गोयललाई पो पठाएछन् भनेर आफू अनभिज्ञ भए जस्तो कुरा गर्ने यो सरासर झुट कुरा हो। के थियो वास्तवमा त्यो? अनि वास्तवमा उनले कसलाई पठाउँछन् भन्ने कुरो थाहा नभइकन त दूत पठाउने कुरा हुँदैन। अब सामान्यतया वैधानिक ढङ्गले राजदूत नियुक्त गर्दा त होइन अब राजदूत पठाउने मुलुकले एग्रिमो सम्बन्धित मुलुकको स्वीकृतिको निम्ति एग्रिमो मागेर पठाउँछ र सम्बन्धित मुलुकले त्यो राजदूतलाई एक्सेप्ट गरेपछि मात्रै राजदूत नियुक्त हुन्छन् भन्ने यो पनि दूतै हो नि। यो त आफ्नो सन्देश लिएर आउने केपी ओली जानकार थिए गोयल आउँदैछन् भन्ने सुरै आना जानकार थिए। त्यसो भए मलाई कहाँनिर जान मन लाग्यो? उनले त्यसो सुरुमै त्यसो गर्दा उनले हिम्मत गरेनन् कि मलाई यो फिट छैन भनेर कि मलाई तपाईँ के त मन्त्री पठाउनुहोस् जस्तो भन्नु 74 सालको चुनावको विजयपछि PM मोदीले आफ्नो विशेष दूत सुषमा स्वराज विदेश मन्त्रीलाई बनाएर पठाउनु भयो। विशेष मोमेन्टमा आएकी थिइन्। यद्यपि प्रधानमन्त्री भइरहेका थिएन तर प्रधानमन्त्री भएसर उनीसँग बातचित भयो। त्यो एक्स्ट्रा अर्डिनरी घटना थियो। फेरि पनि सम्बन्धको लेभल मेन्टेन गराएको थियो। अहिले कि त कोही मन्त्री आउनु पर्थ्यो कि त कोही भनौँ न के त नेता आउनु पर्थ्यो राजनीतिक नेता। त्यो नभएर एउटा रको चिफ हाम्रो सहसचिव बराबरको मान्छेलाई कुरा त्यत्रो महत्त्व दिनु त्यत्रो दिनु उहाँले केपी ओलीले स्वीकार गर्नु नै आफ्नो हैसियत घटाउन तयार रहनु हो र देशको हैसियतलाई कमजोर पार्न सहमत हो। यहीँनिर जस्तो अघि तपाईँले भन्नुभएको थियो नि जब नेकपाभित्रको झगडा हुँदै आउँदाखेरि केपी ओलीले भारतको बोलीमा लोली मिलाए हाम्रो नेताहरूले भनेर भारत विरुद्ध त्यस्तो गर्जन गर्ने केपी ओली भारतको नाम सुन्नै नजाने भनौँ न हिजो नाकाबन्दीको कुरा गर्दा होस् अथवा अरू विषयमा होस् केपी ओलीले आफ्नो राजनीतिक हाइट त्यसरी नै बढाएका थिए भारत विरोधी बनेर। त्यो ओली त्यो अवस्थामा पुगेको त्यो हाइटमा पुगेको ओली लत्र्याक लुत्रुक गोयलको सामु चाहिँ लत्रेलको पछाडि त्यति कमजोरी किन बने ओली? आज जनताले सोध्ने प्रश्न यही छ। अनि एउटा जब भनौँ न उनले अब भारतले नै विवादास्पद मानेको लिम्पियाधुरा कालापानी लिपुलेखलाई सबभन्दा पहिले आफैले नै कार्तिक 16 2076 सालमा आफ्नो राजनीतिक प्रशासनिक नक्साको 8औं संस्करण निकाल्दा हाम्रो भूमिलाई आफ्नो सीमाभित्र पार्यो भारतले। 5 दिनपछि 21 गते कार्तिक 2076 सालमा भारतको विदेश मन्त्रालयको प्रवक्ताले यो नक्साभित्र भएको जमिन भारतको सार्वभौम जमिन हो भनेर घोषणा गरे। अनि त्यो जमिनमाथि कब्जाको घोषणा गरे यो 400 वर्ग किलोमिटर माथि। अब यसले यसपछि अब पछि भनौँ न तब पनि भारतले हाम्रो भूमिमा यो के भन्छ त्यहाँदेखि भनौँ न हाम्रो कुटी नाभी गुन्जी गाउँदेखि लिएर लिपु लेकसम्म लगभग 27-28 किलोमिटर बाटो हाम्रो भूमिमा भारतले बनायो। र त्यो भारतले चीन भारत युद्धपछि जब भारतले त्यो कालापानी भन्ने क्षेत्र तुत्सी कि के भन्ने क्षेत्रमा उसले फौज राखेपछि त्यहाँ उसले एउटा पोखरी बनाएर त्यसबाट निस्किएको पानीको स्रोतलाई काली नदी भनेर नक्कली काली नदी देखाएको उसले सिर्जना गर्यो। र लिम्पियाधुराबाट निस्केको नदीलाई 1860 देखि नै 1860 सनदेखि नै उनीहरूले कुटी याङ्दी भन्दै काली नदी नभनेर कुटी याङ्दी भन्दै उनीहरू आएका थिए। त्यसैगरी त्यसलाई काली नदी को पश्चिम पर्ने भाग त्यो नक्कली काली नदीको पश्चिम पर्ने तर वस्तुतः महाकाली लिम्पियाधुराबाट निस्किने काली नदीको पूर्वी भागमा उनीहरूले बाटो खनेपछि हाम्रो विरोध भयो, नेपालबाट विरोध भयो। अब त्यो नेपालबाट विरोध भएपछि अब त्यसको उद्घाटन पनि गरे। नेपालबाट विरोध भइसकेपछि अब नेपालले नक्सा निकाल्ने काम गर्यो र त्यो नक्सा प्रकाशित गरेर संविधानले त्यो नक्सालाई अनुमोदन गरेपछि अब त्यसको रोक लगाइदिए केपी ओली। त्यो गरेपछि भारत झन् आक्रोशित भयो। केपी ओलीले अब के अनडिप्लोमेटिक कुराहरू गर्ने पछि अयोध्याका कुराहरू गर्ने आदि इत्यादि कुराहरूले तिक्तता थपिँदै गएपछि भारत चाहिँ केपी ओलीलाई सत्ताच्युत गर्नको निम्ति खुलेरै लाग्न खोजेको थियो र
जब खुलेर लागेपछि केपी ओलीले जब मदन भण्डारीको स्मृतिमा भारतको नेताको बोलीमा लोली मिलाएर राखेपछि उनीहरू ब्याक हुनु पर्यो। त्यसपछि भारतले अब अर्को ढङ्गले अब केपी ओलीलाई सिधै विरोध गरेर जानु चाहिँ फाइदाजनक लाभदायी भएन, परिणाममा पुग्न सकिएन भनेर केपी ओलीलाई उचालेर गलत काम गर्न लगाउने रणनीति लिएको देखिन्छ। त्यो भित्र के छ त्यसो गर्दा जस्तो केपी ओलीलाई त्यसरी उचालेर उसले रङ स्टेप चाल्दै गएपछि उनी अलगामा पर्छन् र उनी देर सबेर सत्ताच्युत हुन्छन्। अनि सत्ताच्युत गर्नु अहिले केपीलाई सत्ताच्युत गर्नु दुईटै बहुमतलाई पनि स्थायित्व दिन, स्थायित्व कायम राख्न असक्षम देखाउनु भारतको अहिलेको मिसन हो हैन। कि भारतको विरोध गर्ने दुईटै ल्याउने पनि टिक्दैन, बहुमत ल्याउने पनि टिक्दैन, जस्तो नेता जस्तो कोही पनि टिक्दैन। चाहिँ भारतले भनेको मान्नुपर्छ भन्ने मनोविज्ञान नेपालमा सिर्जना गर्नको निम्ति भारत अहिलेको यो दुईटै नजिकको सरकारलाई ढाल्ने, अर्को सरकार दुई चार बनाउने, त्यसलाई पनि ढाल्ने र सबैलाई पत्रो बनाएर यो भनौँ न नेपालका नेताहरूले भारतको भनौँ न दलाल, भारतको पक्षधर मात्र भएर मात्रै उनीहरू टिक्न सक्छन् भन्ने सन्देश दिने भारतको योजना भएकोले भनेपछि नेकपा भित्रको अहिलेको द्वन्द्व अथवा फुटको सङ्घारमा पुगेको नेकपा भित्रको अन्तर्कलहको मुख्य कारक भारत हो। होइन त्यो अब नेपालको दुर्गतिको कारण नै भारत हो। त्यति यो मात्रै होइन, नेपालमा जुन जति परिवर्तन भए पनि त्यो परिवर्तन पछि सरकार अस्थिर रहन्छन्, विकास हुन्न, नेपालमा अनिश्चितता पर्छ, सबैको कारण भारतै हो होइन। अब मैले त्यसलाई भन्ने धेरै नेपालको अविकासको कारण पनि भारतै हो। भारत चाहिँ त्यही कारण अब यो विरोध गरेर नकारात्मक ढङ्गले चाहिँ सरकार केपी ओलीको सरकारप्रति एप्रोच लिएर जानुभन्दा अर्को एप्रोच लिएर जाँदा नि फाइदा हुन्छ भन्ने बुझेर त्यो कुरा केपी ओलीले बुझेको छैनन्, त्यो कुरा माधव प्रचण्डहरूले बुझेको छैन। एउटा सुन्नुहोस् न, अब बुझ्नु नहुने यो सत्ताको मत चढेपछि मान्छे धृतराष्ट्र हुन्छ क्या, उसले देख्दैन आँखा होइन। अब उसले आफ्नो स्वार्थ मात्रै देख्छ क्या। अब जसरी भनौँ न द्रोणाचार्यले शिक्षा दिँदा अर्जुन चाहिँ एकाग्र भएर धनुर्विद्या सिक्थे र उनले निशानाको चराको आँखा मात्रै देखेका थिए, त्यस्तै यी सत्ता लोभीहरूले खालि सत्ताको आँखा मात्रै देख्छन्। यिनीहरूले अरू कुरा दाहिने देब्रे हेर्दैनन्। यस्ता त गल्ती धेरैको हुन्छ, मैले पछि उदाहरण पनि दिन सक्छु होइन। त यस कारण उनीहरूले अर्को ट्याक्टिस लिए, त्यो के भने केपीलाई प्रशंसा गरेर, केपीलाई साथ दिए जस्तो गरेर केपीलाई फसाइदिने। अब यस्तो नेपालमा पनि घटेको छ। जस्तो भनौँ अब रिसेन्ट भएकोमा पनि भनौँ, यस्तो अब राजाले 2059मा नरम कु गरे, त्यसपछि वार्ता पनि भयो माओवादीसँग, र माओवादीसँग वार्ता गरेर राजा माओवादी दल मिलेर वार्ता गरेर एउटा केही निकास लिएर अगाडि जाने स्थिति बन्यो भने भारतले यहाँ चलखेल गर्न नपाउने हुनाले त्यस्तो नहोस् भन्नको निम्ति राजा र वार्ता गर्ने माओवादीको बिचमा द्वन्द्व बढोस् भन्नको निम्ति उनीहरूले राजालाई माओवादी आतङ्ककारी शक्ति हुन्, तिनीहरूको विरोधमा लड्दा हाम्रो साथ हुन्छ भनेर तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि उनीहरूले उकासे। र जब 62 सालको होइन 62 सालकोमा जुन राजाको दोस्रो कु भयो होइन, 61 माघमा राजा चाहिँ अध्यक्ष बने, त्यस बेलाको घोषणामा माओवादीलाई आतङ्ककारी, बाटो बिराएका मान्छे, उनीहरूलाई बाटोमा ल्याइनेछ भन्ने जस्ता कुरा आएपछि माओवादीले जुन राजासँग वार्ता र सम्झौताको अपेक्षा गरेका थिए त्यसमा कुठाराघात भयो र माओवादीहरू बाबुरामलाई अगाडि सारेर दिल्लीसँग कुरा शरणमा पुगे, दिल्लीको शरणमा पुगे। त्यही गराउनु नै थियो। त्यसकारण नै भारतीयहरूले राजालाई आफ्नो विभिन्न सूत्रहरू मार्फत राजालाई आतङ्ककारी हुनेलाई दमन गर्दा भारतले साथ दिन्छ भन्ने मेसेज पुर्याए र राजाले पनि दाहिने देब्रे नहेरिकन त्यस अनुसार काम गरे। ज्ञानेन्द्र भनेपछि हाम्रो देशका नेताहरूदेखि राजासम्म भारतले प्रयोग गरेको प्रयोग भएको छन्। वीरेन्द्र राजा मात्रै, उनी बाबुले जुन ढङ्गले भारतको हस्तक्षेपको विरोधमा काम गर्नुभयो महेन्द्र राजाले, त्यसलाई नजिकबाट हेरेको र आफूले पनि धेरै त्यस्ता भोगेको हुनाले महेन्द्र राजा चाहिँ सकेसम्म आफ्नो विवेकले बढी निर्णय गर्थे होइन। उनले
कसैले उचालेको भरमा भन्दा पनि त्यस्तो आफ्नो विवेक विपरीत भयो भने दरबारकै निकटतम भारदारहरू नातेदारहरू बडा महारानी मुमा महारानी बडा महारानी दाजुभाइको पनि कुरा नसुनेर उनले गर्थे। यसरी जन्मसङ्ग्रहको घोषणा गरे र अरू कुरामा पनि जस्तो उनले शाही सेनालाई माओवादीलाई दमन गर्न उनले अनुमति दिएनन् हैन। अब जब संसदले अर्थ विधेयक भनेर नागरिकता सम्बन्धी असमान विधेयकलाई पास गरेर राजालाई हस्तक्षेप गर्न पठाए, उनले धेरै सोच विचार गरेर अब त्यो ठिक या बेठिक हो, संविधानसँग मिल खान्छ कि खाँदैन भनेर सर्वोच्च अदालतलाई निर्णय गर्न पठाए। सर्वोच्च अदालतले त्यसलाई अस्वीकृत रोकिदियो। त राजा ज्ञानेन्द्र कुल मान्छे थिए, सेन्टिमेन्टमा नआइहाल्ने, धेरैको कुरा सुन्ने, आफ्नो विवेक प्रयोग गर्ने र विवेक अनुसार काम गर्ने हैन। 46 सालको परिवर्तनमा पनि भारतले विदेश सचिव मार्फत, भारतको विदेश सचिव मार्फत नेपालको विदेश नीति, सुरक्षा नीति, प्राकृतिक स्रोतको दोहन गर्ने कुरा भारतसँग सल्लाह गरेर काम गर्ने भए पञ्चायती व्यवस्थालाई टिकाउँ सपोर्ट गर्छु भनेर पठाए पनि मरिजमान सिंहले भन्नुहुन्थ्यो, मैले सोद्धा 3 चोटि मैले अब त्यो राजामा यो जाहेर गरेँ, तर 3 चोटि राजाले त्यसलाई लत्याइ बक्स्यो भन्थ्यो उनी। त मरिजमानले आफ्नो ड्युटी प्रधानमन्त्री भएकोले आएको कुरा राख्नुपर्ने, राजा समक्ष राख्नुपर्ने भएकोले लगेका हुन्। उनको पनि त्यस पक्षमा समर्थन नहुने थिएन भन्ने कुरा त हामीलाई पनि थाहा छ, उनले पनि भन्थे। तर राजाले पनि त्यसलाई लत्याए त्यस बेला पनि। पछि पनि माओवादी त्यो नागरिकता सम्बन्धी विधेयकलाई पनि उनले सोच विचार गरेर सर्वोच्च अदालत मार्फत पठाएर त्यो अस्वीकृत भयो। त्यस्तै राजाले भनौँ न माओवादीलाई दमनको सेना परिचालन गर्नुपर्छ भनेर गिरिजाहरूको भयानक दमन हुँदा पनि उहाँले गर्नु भएन। उनले नेपाली हो नि वार्ता गरेर समस्या हल गरौँ भनेर उनले लागे। पछि माओवादीसँग कुरा हुँदा मैले यो त माओवादी नेताले भन्ने कुरा हो, त मैले अलिकति विश्वस्त सूत्रबाट बुझेको कुरा के भने राजा वीरेन्द्र र उनका दूतसँग माओवादीहरूको कुरा भयो। त माओवादी र वीरेन्द्रको बिचमा के कुरा मिलेन अरे भने माओवादीहरू चाहिँ राजा र माओवादी मिलेर देश चलाउँ भन्ने, वीरेन्द्र राजाले चाहिँ भने अरे होइन, हामी त मिल्ने नै हो, अरू संसदीय दलहरूलाई पनि मिलाउनुपर्छ भन्ने वीरेन्द्रले अडान लिएकोले त्यो कुरा मिलिरहेकै थिएन हैन। त्यही क्रममा दरबार हत्याकाण्ड भइहाल्यो हैन। त यसरी वीरेन्द्र चाहिँ राजामा उनी कम बोल्ने, धेरै सुन्ने, अब ठन्डा दिमागले सोच्ने र आफ्नो विवेकलाई प्रयोग गर्ने राजा थिए। र भित्रबाट भनौँ दरबारभित्रकै मान्छेहरूबाट आएका गलत कुराहरूलाई पनि र बाहिरबाट आएका शक्ति राष्ट्रका गलत कुरालाई पनि उनले बुझ्ने र अस्वीकार गर्ने क्षमता राख्थे। ज्ञानेन्द्र अब उनी अब पहिले 7 सालमा नाबालक आजकै दिन रहेछ र 7 सालमा ज्ञानेन्द्रले सिरपेज पहिरेको दिन सम्झिँदै आजै रहेछ। अब त्यो उनी राजा भए त्यसको त कुनै अनुभव रहेन होला ज्ञानेन्द्रलाई। त्यसपछि अब त्रिभुवन राजा भएपछि, त्यसपछि संविधान मुताबिक महेन्द्र वीरेन्द्र राजा भएपछि उनी राजकाजलाई नजिकबाट हेर्ने मात्रै रहे। उनको बढी ध्यान बन्द व्यापार व्यवसायपट्टि नै रह्यो हैन। अब यस्तो स्थितिमा उनले जुन ढङ्गले भनौँ न महेन्द्र वीरेन्द्र बाबु दाइले शासन चलाउँदाका अनुभवहरू छन्, त्यसलाई सबैलाई त्यसरी नै सम्बन्धित राजा महेन्द्र वीरेन्द्रले आत्मसात गरे जस्तै उनले गर्न सकेनन् होला हैन। त्यसकारण उनी भारतको प्रयोगमा परे। त्यसपछि अब 59 देखि 61 को भनौँ न कु पश्चात उनले बागडोर लिइसकेपछि 59 देखि पनि 63 देखि 61 देखि पनि उनमा त्यो अनुभव, गहिरो अनुभवको कमी थियो। त्यसले गर्दा अब माओवादी आतङ्ककारीलाई दमन गर्न सहयोग गर्छु भन्दा अब उनी पनि त्यसमा बकी र पछि त्यसो गर्नुको माने के भने वार्ता भङ्ग भएपछि माओवादी दिल्लीपट्टि गए, सिधै देखियो। अनि पछि बङ्गलादेशमा भएको सार्कको बैठकमा भारतले अफगानिस्तानलाई सार्कको मेम्बर बनाउने प्रस्ताव ल्याउँदा राजा ज्ञानेन्द्रले अब चीनलाई सार्कको पर्यवेक्षक राखे। त्यसमा भारत ह्याप्पी भएन, खुसी भएन। त्यही कारण उनको सत्ता ढल्यो भन्छ नि। त्यो पनि एउटा कारण। यी धेरै कारण छन् हैन।
अब यो त्यो पनि एउटा कारण भनौँ। र पछि अब केही पत्रकारले पी खरेल जस्तो मैले नै अन्तर्वार्ता मैसँग भने पी खरेल उनले भनेका छन् होइन, अब त्यो भुटानको स्ट्याटसमा जाने होइन, नेपालको पी खरेलले यो कुरा मसँग प्रश्न भन्नु। अब त्यहाँ उनले भारत मनमोहन सिंहले ढाकामै महेन्द्रसँग 1-to-1 बातचितमा भने अरे होइन, नेपालको सुरक्षा, नेपालको विदेश नीति, नेपालका स्रोत परिचालनमा भारतको सल्लाह लिन कति राम्रो हुन्छ, भुटानले कति प्रगति गराएको छ, तपाईँहरूको पनि प्रगति हुन्छ भनेर उनले भन्दा ज्ञानेन्द्रले मानेनन्। यिनै कुरा हुन् होइन। अब ढल्नुको कारण त्यो पनि यस्तो भएकोले मैले यो के कुरा भनेको नि भारतले उचाल्छ भने फुर्क्याउँछ पनि होइन। अब यो आफ्नो अनुभव नहुनेहरू त्यसको शिकार हुन्छन् पनि। अब यस्ता घटनाहरू पनि त्यस कारण माओवादी जस्तो पार्टीलाई चाहिँ उनीहरूले केपी ओली जस्तोलाई चाहिँ उनीहरूले उचालेर गलत ठाउँमा नपुर्याउने कुरा भएन। जब नकारात्मक ढङ्गले केपीलाई ठेगान लगाउन सकिएन भने अब केपीलाई सहयोग गरे जस्तो गरेर, उसलाई मद्दत गरे जस्तो गरेर, केपीलाई प्रशंसा गरेर फुर्क्याएर गलत ठाउँमा ढेल्ने कार्यनीति लिए जस्तो देखिन्छ। यो अघिल्लो केस भनौँ न, केपीलाई हटाउने अघिल्लो प्रयत्न असफल भएपछि अब यो भारतले यो नयाँ रणनीति लिएको बुझिन्छ र त्यो रणनीतिमा फाँस्नको निम्ति कुनै राजनीतिक प्रतिनिधि पठाएनन् मोदीले होइन। उनले भनौँ न रको प्रमुखलाई पठाए। किन पठाए म तपाईँलाई फेरि अर्को भन्छु। पहिले जब भनौँ न भारतमा भारतीय सरकारसँग माओवादीले राजनीतिक ढङ्गले कुरा गर्न खोज्यो, यद्यपि बाहिरबाट भारतले माओवादीलाई पुरा सहयोग पुर्याइरहेको थियो, तर उनीहरूको संवाद थिएन। यो कुरो चाहिँ अब यो एसटी मुनिको किताबमा पनि छ होइन, अरूले पनि छ। उनीहरूले पिएमओ अफिसमा यो कुरा पठाउँदा, एसटी मुनिहरूले यो कुरा लाँदा कगजको मद्दतले यहाँ लगे। अब त्यस बेला बिजेपी प्रधानमन्त्री हुनुहुन्थ्यो होला, उहाँले भने पहिले हाम्रो एजेन्सीसँग कुराकानी गरेर भएपछि मात्रै राजनीतिक लेभलमा बात गरिनेछ भने। किनभने एजेन्सी भनेको र सिबिआई आदि इत्यादिसँग, र माओवादीले पहिले तिनीहरूसँग कुरा गरे। तिनीहरूले त राजनीतिक लेभलभन्दा तल झरेर पनि कुरा गर्ने नै भए होइन। त्यहाँ त उनीहरूले के गरे। त्यसपछि माओवादीले लिखित रूपमा के भनेछन् भने भारतको स्वार्थको विपरीत हामी काम गर्ने छैनौँ भनेर मोटो कुरा गरेका छन्। वाजपेयीसँगको त्यो पछि पछि उनीहरूले त्यो चाहिँ एसटिमुनिको किताबमा पनि उल्लेख छ कि माओवादीले भारतको इन्ट्रेस्ट स्वार्थ विपरीत हामी केही काम गर्ने छैनौँ भन्ने कमिटमेन्ट लिखित छ। त्यो भए त्यसभित्र के छन् मौखिक रूपमा यो कुरो त राजनीतिक नेताले भन्ने कुरा भएन, यो त एजेन्सीको मान्छेले भन्ने भयो। त्यही भएर एजेन्सीको त धेरै कुरा भयो, जस्तो संहिताको कुरा भयो होलान्, अब सङ्घीय यो जातीय क्षेत्रीय राज्यका कुरा भयो होलान्, आत्मनिर्णयको कुरा भयो होलान्, हिन्दी भाषा नागरिकताका कुराहरू भयो होलान्, हिन्दी भाषाका धेरै कुराहरू भयो। त्यो किनभने यो गर्न उनीहरूलाई सजिलो छ, किनभने उनीहरू त कर्मचारी हुन्। भोलि उनीहरूले यो भने ऊ भने भनेर चाहिँ कुनै बात लाग्ने कुरा पनि भएन, उनीहरूको कामै त्यस्तो गर्नु हो। त्यही भावनाले अहिले रकको प्रमुखले पठाइदियो। त्यही कारण अहिले राजनीतिक लेभलभन्दा तल झरेर कुरा गर्नुपर्ने हुनाले उनले रको प्रमुखलाई पठाए। हिजो पनि भारतको राजनीतिक तहमा पुग्नको लागि माओवादीहरू र मार्फतै गएका हुन्। तपाईँले यो कुरा बुझ्नुहोस्, किन रले उनीहरू राजनीतिक एप्रोच उनीहरूको थिएन। उनीहरू सुरुदेखि अब उनीहरू भने रका दोस्रो तेस्रो हातबाट यिनीहरूसँग सम्बन्ध हुन्थ्यो होइन। रको रियल मान्छे, त्यसपछि उसको निकटको मान्छे, त्यसपछि उसको निकट यस्तो मान्छेबाट हुन्थ्यो। र जब यिनीहरूले राजनीतिक पक्षसँग एप्रोच माने वार्ताको कुरा गर्दा सिधै प्रधानमन्त्रीले भने पहिले एजेन्सीसँग कुरा गर्ने, त्यसपछि मात्रै राजनीतिक कुराको। अहिले पनि के भयो भने जब यिनीहरूले भारतले केपीलाई विरोध गरेर नकारात्मक ढङ्गले केपीलाई ठेगान लगाउन खोज्दा असफल भए, त्यसपछि अब यिनीहरूले केपीलाई फुर्क्याएर केपीलाई साथ दिए जस्तो गरेर उसलाई फाँस्नको निम्ति र यो दुई त्याङको अहिले फकाएर र दुई त्याङ फकाएर सर्काएर सकारात्मक कुरो गरेर होइन। अनि यसलाई त्यो गरेपछि यसलाई कुरा त उद्देश्य त यो दुई त्याङको नजिकको सरकार ढाल्नु नै हो, नेपालमा अस्थिरता कायम गर्नु नै हो। त्यसपछि अब त्यो छासमिसे जुन सरकार हुन्छ त्यसबाट आफ्नो स्वार्थ पुरा गर्नु नै हो। अनि त्यसपछि अझ स्वार्थ कालान्तरमा अरू थप स्वार्थ पूर्ति गर्ने व्यवस्था गर्नु नै हो।
तर के भने हिजो यही कुरा गर्नको निम्ति भारत सरकारले यो मोदी सरकारले नकारात्मक ढङ्गले प्रयत्न गरे, विरोध गरेर सुरु गरे। अनि त्यो विरोध गरेर सुरु गर्दा असफल भए। अब उनीहरूले पुनर्विचार गरेर उनीहरूले रणनीति बदल्ने। अब केपीलाई सर्काएर फुर्क्याएर साथ दिए जस्तो गरेर यसलाई फसाउने। सुन्नुहोस् न, अनि यो गर्ने भएकोले त्यो कुरा त राजनीतिक तहबाट हुँदैन। बिजेपीको कुनै नेता पठाएर पनि गर्न मिल्दैन, मन्त्री पठाएर त भएन, खुदै प्रधानमन्त्री लेभलमा त भएन। यस्ता गैर राजनीतिक कुराहरू गर्ने, तिमीलाई सपोर्ट दिन्छु, यसो गर्छु, यसो गराउँछु, बहुमन्त्री रहन्छु, तिमी प्रधानमन्त्री हुन्छौ भन्ने कुरा त पोलिटिकल लेभलबाट गर्न सुहाएन। त यो त एजेन्सीले गर्ने न हो नि त। आखिर यही कामको निम्ति बनेको होइन, विदेशमा भारतको इन्ट्रेस्टलाई अघि लैजानको निम्ति नि बनेको हुनाले उसले त गर्न सक्ने भयो। भोलि रहेको मान्छेले यसो भनेको थियो भने त गर्ने नै हो नि त, रहेको त कामै त्यही हो। त्यही कारण भोलि त त्यसको त ठुलो केस पनि नहुने भयो। अब प्रधानमन्त्रीले भनेको भए, एउटा मन्त्रीले भनेको भए, अथवा बिजेपीको एउटा जिम्मेदार नेताले भनेको भए एउटा सुनवाई हुन्थ्यो होइन। बात चाहिँ सरकारमाथि, बात चाहिँ पार्टीमाथि लाग्थ्यो। अब त एउटा कर्मचारीले भन्नु, उसको कामै जासुसी गर्नु हो, तोडफोड गर्नु हो, त्यो कामअनुसार गरौँ होला, उसले त आफ्नो स्वार्थमा काम गर्छ गरौँ। अनि त्यस कारण यो र केपी ओलीलाई पुरा थाहा भएरै सामन्त गोल आउँछन् भन्ने थाहा पारे यिनले अनुमति दिए। परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले त यो कुरा हामीलाई थाहै थिएन। झुटो कुरा, थाहै नभइकन हुन्छ थोरै, यो हुनै सक्दैन। जस्तो भनौँ, जस्तो पहिले त्यो नेपालमा एयरफिल्डमा आउनको निम्ति अब एयरपोर्ट अथोरिटीले त्यो ल्यान्डिङको अधिकार दिनु पऱ्यो। त एयरपोर्ट अथोरिटीमा कहीँबाट त्यो भनसुन आउनु पऱ्यो। भारतको एम्बेसीले भनेपछि नेपालको विदेश मन्त्रालयले पठायो होला, अथवा परराष्ट्र मन्त्रालय त पुरै बेखबर छ नि। उनीहरूले पठायो होला, अथवा कसैले त पठाउनु पर्ने। जस्तो इन्डियन एम्बेसीले सिधै त्यहाँ दिने कुरा त भएन। इन्डियन एम्बेसीले नेपाल सरकार मार्फतै एयरपोर्ट अथोरिटीलाई पठाउने हो, सिधै उसले त्यहाँ पठाउने त होइन। अनि त्यो गएपछि यो यस्तो कलसाइन भएको, यस्तो मिलिट्री एयरक्राफ्ट यस्ता मान्छे आउँदैछन् भन्ने कुरा त त्यसमा उल्लेख गरिएकै हुन्छ होइन। त्यो गरेर त्यो पठाएपछि एयरपोर्ट अथोरिटीले भारतको त्यो सैनिक विमानलाई, त्यो कलसाइन भएको विमानलाई बस्न दियो। त्यो नभइकन त कसरी बस्न दिन्छ? त्यो अनाधिकृत बस्यो भने त नेपालको सुरक्षाले त्यसलाई ठोक्न पनि सक्छ नि त। तर प्रोटोकलको कुरा आयो नि त, एउटा प्रधानमन्त्री सचिव स्तरको मान्छेसँग बसेर त्यो पनि गोप्य रातारात वार्ता गर्दाखेरि आज नेपालले पहिलो कुरा नि मैले भनेको थाहा थियो कि थिएन भन्ने विषयको कुरा हो। थाहा थियो केपी ओलीलाई, मोदीले को मान्छे आउँदैछ भन्ने थाहा थियो। तर उनले अब जस्तो वार्ता नगरेर पेलिरहेका थिए। यिनले साउनको 29 गते कि 19 गते क्याबिनेट बैठकबाट नेपाल स्थित भारतीय एम्बेसीलाई प्यारलल बजेट चलाउने अनुमति दिए 4 वर्षको लागि। त्यो पनि एउटा सङ्केत थियो। त्यो सङ्केत थियो, म तिम्रो अनुचित इन्ट्रेस्टलाई पनि म रोक्दिनँ होइन, अब प्यारलल गभर्मेन्ट बजेट चलाउन दिन्छु भन्ने। यो गरेपछि बिस्तारै क्रमशः यिनीहरूको बढेका छन्। त्यसपछि यिनीहरूले सामन्त गोललाई पठाउने कुरा गरे, किनभने उनले गैर राजनीतिक कुरा गरेर खुद्रा खाद्री पोलिटिकल तहमा गर्न नमिल्ने कुराहरू कर्मचारी लेभलबाट गर्न सक्थे, त्यही गर्नको लागि पठाएको हो। र यो केपी ओलीलाई थाहा थियो। उनले आउन वेलकम गरे, रेड कार्पेट ओछ्याएर ल्याए। उनले त्यो हुन्न थियो भने उनले यहाँ आएर पनि मैले शिष्टाचार भेटबाहेक म कुरा गर्दिनँ, कुरा गर्थ्यौ, हाम्रो नेगुवी प्रमुखसँग कुरा गर र मसँग शिष्टाचार भेटको लागि म 15 मिनट 10 मिनटको टाइम दिन्छु भन्न सक्थेँ। भनेन नि त। त्यो किन भनेनन् त्यो? होइन, उनी पहिले जुन ढङ्गले उनले नक्सा छापेपछि, नागरिकताको कुरा संशोधन समितिले पास गरेपछि भारतको चर्को विरोध रह्यो। उनका केही अनडिप्लोमेटिक अभिव्यक्तिहरू अयोध्या र त्यो भारतीय प्रतीक निशान छापको सन्दर्भमा कोरोनाको बारेमा बोलेपछि तिक्तता भएको थियो। वार्ता नगरिरहेको हुनाले यिनी हस्केका थिए। पनि वार्ता खोजिरहेको थिए, वार्ता त खोजिरहेका थिए, अरू वार्ता गरेन भन्ने आरोप पनि लागिरहेको थियो। त्यसमा वार्ता खोजिरहेको मान्छेले एउटा प्रधानमन्त्रीले प्रोटोकलको ख्याल गर्नु पर्छ। त्यो त पर्छ नि। मैले भनेको उनी यस्तो थिए र उनले प्रोटोकल, देशको मर्यादा, आफ्नो प्रोटोकललाई पनि हेर्नुपर्ने हो। तर त्यसरी उनले पेल्दै आएकोले अब फेरि आफूले पनि गल्ती गरे होइन। त्यो यिनले जतिसुकै पहिले बोलिहाले पनि अब सदनमा बोलेको सत्यमेव जयते कि सिंहमेव जयतेदेखि लिएर अयोध्याको सन्दर्भमा बिना होमवर्क, बिना प्रमाण उनले बोलेका कुरामा त यिनलाई पनि हिंताबोध भयो होला पछि। त्यही कारण यिनको मन कमजोर भएको थियो। यसरी नै पेल्दै लाने हो भने त अप्ठ्यारो पर्ने भयो भनेर उनले जसलाई पठाए पनि एक्सेप्ट गरे। देशको मर्यादा नहेरिकन, आफ्नो मर्यादा नहेरिकन यिनले एक्सेप्ट गरेका हुन्। अब
ल दिल्ली हुँदै थाहा थिएन भन्छन् भने पनि यहाँ आएपछि त थाहा थियो उनले वार्ताको निम्ति टाइम दिने होइन होइन उनले शिष्टाचार भेटको निम्ति मात्रै टाइम दिने हो होइन ठिक छ कुनै सामान्य अदनालाई सडकमा हिँड्ने मान्छेलाई पनि प्रधानमन्त्रीले भेट्न सक्छन् तर त्यो यो त त्यस्तो होइन नि यो त हाम्रो एउटा हाम्रो राजनीतिक कूटनैतिक सम्बन्ध स्थापित भएको मुलुकको कर्मचारी हो ऊ एउटा सडकमा हिँड्ने सामान्य विद्यार्थी शिक्षक जस्तो मान्छे होइन सामान्य विद्यार्थी शिक्षकसँग प्रधानमन्त्रीले कुरा गर्न सक्छन् होइन तर त्यो एउटा नागरिकको हैसियतले कुरा गर्न सक्छन् त्यसमा कुनै प्रोटोकलको कुरा रहेन तर यिनी त एउटा कूटनैतिक सम्बन्ध भएको सरकार मुलुकको सरकारको एउटा कर्मचारी गुप्तचरको प्रमुख हुने एउटा कर्मचारी हुन् र त्यसमा भन्न एउटा प्रोटोकल हुन्छ होइन कुन लेभलमा कसरी जाने भन्ने भनौँ न कूटनैतिक प्रोटोकलहरू हुन्छ त्यसलाई उल्लङ्घन गरेर उनले जुन वार्ता गरे ठिक छ शिष्टाचार भेट दिन सक्थे उनी उसलाई सामन्त कुमार गोयललाई पनि तर वार्ता पो गर्न सक्ने समकक्षी जस्तो बनाएर वार्ता गरे त्यो उनलाई जुन वार्तै गरे त्यो गर्दा यदि नेपालको समकक्षीसँग वार्ता गरेर उनले प्रधानमन्त्रीसँग शिष्टाचार भेट्न 10-15 मिनटमा आउँथ्यो भने त्यो आपत्तिजनक कुरा हुने थिएन यसो गरेर उनले एउटा कुरा त उनी केपी ओलीले जुन ढङ्गले हिजो अनडिप्लोमेटिक कुरा गरे यसले गर्दा उनको पक्ष कमजोर भएकोले यहाँभित्र पनि विरोध आलोचना गरिरहेको हुनाले तिम्रो यी कुराले पनि बिग्रियो तिम्रो अनडिप्लोमेटिक कुराले पनि बिग्रियो भनेको हुनाले उनी जसरी भए पनि चाँडै वार्ता गरौँ भन्ने यिनलाई लागेको हुनुपर्छ तर भारतलाई चाहिँ के भने विरोध गरेर हटाउने कुरो चाहिँ असफल भएकोले यिनलाई फुर्क्याएर यिनलाई उचालेर चाहिँ फसाइदिने दुई त्यहीँलाई गिराइदिने रणनीति उसले लिएको कुरालाई कुनै पोलिटिकल प्रतिनिधि पठाएर गर्न सक्दैनथे उनले सामन्त गोयललाई पठाए उनीहरूको इन्ट्रेस्ट बेग्लै थियो यिनको इन्ट्रेस्ट चाहिँ के भने आफ्नै कारणले पनि वार्ता भइरहेको छैन भनेर आरोप लाग्यो केपीकै कारणले त्यो खालि त्यो नक्सा र नागरिकता मात्रै नभएर केपीका केही अनडिप्लोमेटिक अभिव्यक्ति पनि त्यसको जिम्मेवार हो कारण हो भनेर नेपालमा पनि आलोचना विरोध भइरहेको हुनाले उनी जसरी पनि वार्ता चाँडो गरौँ अब जासुसको प्रमुख आए पनि केही छैन भन्ने ठाउँमा गए त्यसो गर्दा उनले आफ्नो पनि र मुलुकको पनि हैसियत आफ्नो प्रोटोकल मुलुकको हैसियतलाई पनि उनले हेरेनन् र अब यो यिनको गल्ती हो तर उनीहरूको उद्देश्य के हो भने उनीहरूले केपीको विरोध गर्ने र यो बहुमतको दुई त्यही नजिकको बहुमतलाई गिराउने यसलाई असफल पार्ने नेपालमा अस्थिरता ल्याउने सफल त्यो डिजाइनले भारत मोदीले सामन्त गोयललाई नन पोलिटिकल पनि कुरा गर्नको निम्ति पठाए यिनले चाहिँ आफूले जुन अनडिप्लोमेटिक कुरा गरेकोले पनि भारत चाहिँ रिसाएको भन्ने आलोचना भइरहेको हुनाले यो आलोचना बढी खेप्नु नपरोस् भनेर उनले जसलाई पठाए पनि झ्याम्मै कुरा गर्ने उनले सहमति गरे भारतको जालमा केपी ओली फसे र मलाई लाग्छ फस्यो भने वास्तवमा उनले ठिक छ उनले भन्न सक्थे दूत पठाउनु तपाईँले पोलिटिकल लेभलबाट पठाउनुहोस् मन्त्री पठाउनुहोस् कुनै नेता पठाउनुहोस् त्यो हैसियत उनले राखेर त्यो उनी आफै पनि त्यो भन्ने उनले हिम्मत किन गर्न सकेनन् भने उनले उनका ती अनडिप्लोमेटिक कुराले पनि सम्बन्ध बिग्रिएकोले गर्दा उनी हच्किए उनी मिल्न चाहन्थे र मुलुकको हैसियत जेसुकै होस् आफ्नो प्रोटोकल जेसुकै होस् उसलाई एक्सेप्ट गरे यो मोदीले ठगेको होइन यिनी झुकेका हुन् अनि उनी आएपछि उनले मलाई लाग्छ अब के कुरा गरे त्यो त मलाई पनि थाहा छैन उनले सार्वजनिक गरेका छैनन् नेपाल भारत सम्बन्धलाई निरन्तरता दिने सुदृढ बनाउने आदि इत्यादि कुरा गरे पनि त्यसभित्रै यी कुरा पर्छन् होइन उनले भन्यो भने अब धेरै अनडिप्लोमेटिक तपाईँले कदम चाल्नुहोस् तपाईँको पार्टी अलग भए पनि तपाईँलाई संसदमा बहुमत जुटाउनको निम्ति हामीले पनि भूमिका खेलौँला भनेका होलान् होइन यस्तै केही कुराहरू जुन चाहिँ भनौँ न राजनीतिक कुराहरू होइनन् ती चाहिँ खुफियागिरीका कुराहरू हुन् होइन ती नन पोलिटिकल कुराहरू भनौँ न त्यो जुन एउटा राजनीतिक मन्त्रीले अथवा राजनीतिक दलको नेताले त्यस्तो भन्न सक्दैन र त्यो चाहिँ जासुस विदेशकोमा जासुसी गर्ने संस्थाको प्रमुखलाई पठाएपछि उसको कामै त्यही हो भोलि केपी ओलीले मलाई यस्तो भनेको थियो भन्दा त्यसको कुनै आफै मूर्ख हुन्छन् भने त्यसो भने पार्टी यदि फुटिहाल्यो केपी ओली र प्रचण्डको समूह फुटेर दुईटा टुक्रा भयो भने यो भारतले गर्दा भएको हो भनेर भन्नु भारत त्यसको एउटा कारक हो मुख्य कारक त्यो हुन्छ नि त्यो अवश्य नै भारतकै कारणले किनभने सामन्त गोयल आएपछि अब यो भदौ 26 को सहमति टुटेको विषयमा त्यसपछि जुन उग्र भएको छ नेकपाभित्र जुन उग्र विरोध भयो नि होइन केपी पनि उग्र भए बैठक बोलाए म आउँदिनँ
निर्णय गरे मान्दिनँ। अब आजले पनि 5 जना गए, जब ज्ञापन पत्रै बुझाउन गए नि त, अनौपचारिक बैठक राखेर प्रचण्ड समूहका सचिवालयका 5 जना सदस्यहरू केपी ओलीलाई भेट्न बालुवाटार जाँदाखेरि उनले म कुनै पनि हालतमा बैठक बोलाउँदैन, किन बोलाउने बैठक भनेर झन् उल्टो पारेर पठाए भनेपछि त उनी आक्रामक भएका छन् हैन। यो के भारतले भरेको गोलीले भरेको हावा हो। त्यही नै कुरा हो कि उनीबाट अब ओलीले 1 घन्टा होइन 2 घन्टा होइन लगभग 3 घन्टा कुरा गरे। के कुरा गरे त राति हैन, के कुरा गर्दा धेरै यस्तै खुद्रा खाद्री कुराहरू गरे हैन। अब महाकाली नदी को जुन असमान सन्धि, एकीकृत महाकाली सन्धि जुन असमान हो, त्यसलाई पारित गर्ने क्रममा बेलामा केपी ओली रको पकडमा थिए। रले नै यिनलाई पैसा दियो, यिनलाई फुर्क्यायो, उचालो, सांसद किन्न अल्मल्याउन दियो। र त्यसपछिदेखि नै केपी ओलीको हैसियत बदलेको हो हैन। उनी सांसद भएर सरकार मन्त्री भएर पैसा केही 2-4 पैसा हुनु र आफ्नो हुँदै नभएको झोपडीमा घर ठडाउनु, 2-4 कट्ठा जमिन किन्नु एउटा कुरा हो। तर त्यसपछि उनको अथाह सम्पत्ति भयो। त्यहाँ पनि दमकमा उनले घर महल खडा गरे, बाबुको निम्ति पनि घर बनाइदिए। अब यहाँ पनि धेरै ठुलो क्षेत्रफल भएको भिटा किने, घर बनाए। अब विदेश यात्रा पनि मा उनी जति खर्च गरेर पनि उनी जान सक्ने स्थितिमा पुगे। कार्यकर्ताहरूलाई पनि जो आफ्नो पक्षका कार्यकर्तालाई उनले सहयोग गर्ने उनीसँग पैसा रह्यो। यत्रो पैसा कहाँबाट आयो? सरकारको त्यो एमपी भएको, मन्त्री भएको बेलाको वैधानिक ढङ्गले पाएको तलब भत्ताले त्यो कुरा पुग्दैन। अघि भने जति जम्मै कुरा गर्न, बाबुको निम्ति घर बनाइदिन, आफ्नो घर बनाउन, यहाँ बालकोटमा त्यत्रो घर बनाउन, जमिन किन्न र अरू गुटलाई संरक्षण गर्न, विदेश भ्रमण गर्न, हवाई यात्रा गर्न, तमाम कुरा गर्न पैसा जुन उनले कमसेकम महाकाली सन्धिपछि 50औं करोड खर्च गरे, कहाँबाट आयो? त्योभन्दा अगाडि थिएन उहाँहरूको युवामा पनि एउटा सामान्य गरिब किसानका परिवारका फोटाहरू नै भने चुनाव जित्दाका फोटाहरू नै सार्वजनिक भएको छ। अब त्यो उहाँको घरको फोटो पनि देख्नुभएको छ। गरिब घर हुन ठिक छ, गरिब हुनु कुनै अपराध होइन, कुनै दोष होइन। तर उनले हठात एकाएक जुन पैसा आयो नि त्यो कहाँबाट आयो? सरकारले दिएको तलब भत्ताबाट पनि त्यो पैसा त्यस्तो हुँदैन। उनकै उपचारको कुरा गर्दा धेरै प्रश्न, उपचारको कुरा गर्नु, उनको स्वास्थ्यको पनि कुरा, तमाम कुरा हेर्नुहुन्छ भने उनको अब लिभिङ स्ट्यान्डर्ड हाई फाई, उनका धन सम्पत्ति भनौँ र अब धेरै ठाउँमा आरोप पनि लागेका छन्। ठिक बेठिक के हुन् थाहा छैन हैन। विदेशी ब्याङ्कमा पैसा राखिएको छ भन्ने जस्ता कुराहरू पनि आरोप लागेका छन्। आदि विभिन्न कुराहरू छन्। तर यो देखेकै कुरा गर्नेहरू पनि यसको कुनै वैध स्रोत देखिँदैन। उनको पैतृक सम्पत्ति पनि होइन र सरकार तलब भत्ताबाट पनि ती अघि भने कुरा पुग्दैन क्या। त्यही कारण महाकाली सन्धिको लाई पास गराउने क्रममा यिनी रको निकट पुगे र कतिपय मान्छेले त यिनको रको भनौँ न रोल नम्बरै छ भन्छन्। कति हो? उनले बाबुरामको त 74 भने यिनको 90 कि कति भन्थे हैन। मलाई त्यसो कसैले भने, मैले त्यो पत्याएको पनि छैन, तर सुनेको त हो हैन। हुन पनि सक्ला। यिनले मासिक 90,000 पाउँथे रबाट भन्ने पनि छ हैन। अब त्यो भनाइ छ, त्यो मैले मलाई तर उनको सबै चालडाल हेर्दाखेरि होइन, चुनावमा उनले जुन करोडौँ रुपियाँ खर्च गरेर उनले दमकमा उठे, मेरो क्षेत्रमा पनि 56 सालको चुनावमा उठेर करोडौँ रुपियाँ खर्च गरेर मलाई यिनले हराएको। उनी आफू मात्रै जित्न खोज्थे भने त दमकबाट उठ्थे नि त, दमकबाट त उनी आइहाल्थे। अब त्यहाँ पनि करोडौँ रुपियाँ खर्च गरेर सबैलाई साइकल, साडी, अरू विभिन्न रुपियाँ पैसा 56को चुनावको कुरा त्यो चुनाव बाँडेर उनले भनौँ न 5,000 को फरकमा उनले त्यहाँ पनि जिते। भनेपछि केपी ओलीको यत्रो धन दौलत चाहिँ यो रमा यिनी भर्ना भएपछि मात्रै भएको हो। र यिनको रोल नम्बर 90 थियो भन्छन्। यिनले मासिक 90 लाख रुपियाँ 90,000 पाउँथे भन्छन् हैन। भन्छन् है। अब यो त्यति बाबुरामको 74 यिनको 90 भन्छन्। र यिनको जीवन स्तर, लाइफस्टाइल, यिनको खर्च गरेर हेर्दा अब त्यो बाहेक पनि, त्यो 90,000 बाहेक पनि यिनले बल्कमा पनि पैसा पाएको हुनुपर्छ हैन। नभए यत्रो पैसा खर्च पुग्दैन हेर्नुहोस् हैन। त्यसैले गर्दा केपी ओली पुरानो रको कारिन्दा जस्तो रमा एडमिट भएका मान्छे भएकोले अहिले त्यो हिस्ट्री सम्झाएर केपीलाई विश्वास दिलाएर जानको निम्ति रकै मुखियालाई पठाए र 3-3 घन्टा कुरा भयो। र यिनीहरूले यसचोटि केपीको विरोध गर्न होइन, केपीलाई उचाल्न, फुर्क्याउन,
फुर्क्याएर फसाउनको निम्ति सामन्त गोल आएका थिए। अब के कुरा गरे भने त यो त खुद त्यसो भए केपी ओली फुर्केर अब पार्टी फुटाउने तहमा पुगे, किनभने यिनी बैठक पनि बोलाउन्न भन्छन्, रको प्रमुखले भेट्ने यिनीसित समय छ, तर आफ्नै पार्टीका नेतालाई बोलाएर बैठक गर्ने समय किन भएन? एउटा रहस्यपूर्ण कुरा। त्यसो एउटा कुरा के भने त्यसो भएपछि अब यिनलाई अब रका भनाइप्रति असाधारण विश्वास भयो होला। यिनलाई चाहिँ यो भएपछि यहाँको प्रतिपक्ष चाहे काङ्ग्रेस होस् चाहे मधेस केन्द्रित दल हुन् आदि इत्यादिको साथ दिलाएर तिमीले ल्याऊ पार्लियामेन्टमा पनि बहुमत दिउँला भनेका होलान्। अथवा अब अनि एमाले भित्र पनि कतिपय मान्छेहरू रको पे होल्डरमा होलान् होइन। अब माओवादीभित्र पनि रको पे होल्डरमा होलान्। बरु केही लागेन भने अब माधवको साइडमा भएका रका पे होल्डरलाई पनि यता पठाइदिन्छन् केपीको साइडमा, माओवादीको पे होल्डरलाई पनि पठाइदिन्छन्। अब कति छन् के छन् त आई डोन्ट नो, तर डेफिनेटली केही न केही त होलान्, किनभने जुन ढङ्गले भारतले खर्च गरिरहेको छ त्यो हुन सक्छन्। उनीहरूलाई यता पठाइदिन्छन् र अब यिनको फुटेर गयो भने पनि यिनको सरकार ग्यारेन्टी अब यिनीसँग अब यिनको गुटमा लागेका मान्छेहरू र अब भारतले पठाइदिएका मान्छेहरू गर्दा यिनीसँग निकै नै हुन्छन्। अब नपुग कुरालाई अरूबाट यिनले पुर्याएर केपी ओलीकै सरकार कायम हुन्छ भन्ने कुरा विश्वास दिलाएर गोयल गए, विश्वास दिलाएको हुनु पर्यो। र त्यहाँ उनले भनौँ न हमाममा सब नङ्गा हुन्छन् भन्ने जस्तै उनीहरू नाङ्गो भएर कुरा गरे, किनभने त्यो त उनीहरूको त्यो हैसियत केही रहेन। केपी ओली प्रधानमन्त्री रहेनन्, सामन्त गोयल कुनै राजनीतिक प्रतिनिधि रहेनन्, दुइटै नाङ्गो भएर कुरा गरे। के गरे त्यो त कि त सामन्त गोयललाई थाहा छ कि केपीलाई हो, त्यसै कारण त भन्छु। त्यही भएकोले जुन ढङ्गले उनीहरूले केपीलाई सर्काएर फुर्क्याएर मद्दत दिएर यो दुई त्यहीँ नजिकको सरकारलाई गिराइदिने, अब नेपालमा अस्थिरता ल्याउने र भारतसँग न्युमोनिया भने जतिसुकै बलियो भए पनि दाल गल्दैन भन्ने कुरा देखाइदिनेको निम्ति अब रको अन्तिम लडाइँमा छ भने आएर केपी ओलीले किन विश्वास गरे भन्दा महाकालीदेखि त उनीहरूलाई पालन पोषण गर्ने त उनीहरू नै हुन्। नभए केपी ओलीले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हो। विवेक त केही प्रयोग भएको देखिएन नि त। त्यसपछिदेखि त सङ्ग्रहालय भयो जस्तो हुन त अब यो सामन्त गोयल आउनुभन्दा अगाडिदेखि नै विरोध भदौको 26 गतेको सहमति उल्लङ्घन गर्यो भन्ने त चलेकै हो होइन। तर उनी आएपछि यो दन्केर उठ्यो होइन। भोलि त्यसको भूमिका हुनुपर्छ। अहिले केपी ओलीका जे अभिव्यक्तिहरू छन् नि त्यो बिल्कुल के छ देखिन्छ भने अब यहाँ अब अर्को साइडमा भन्ने हो भने जस्तो प्रचण्ड र माधव भएको साइडमा अब त्यहाँ फुट्ने प्रवृत्ति कम देख्छु म। किनभने अब माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम यिनी तिनैजनाले डबल नेकपा फुट्नु हुँदैन, फुट्दैन भन्छन्। अब माधव नेपालले त हिजै पनि पार्टी अपराधी हो भने उनी त्यो पक्षमा छैनौँ भने। अब वामदेव गौतमले 54 सालमा अब चाहिँ काङ्ग्रेसपट्टि लागेर सरकार बनाउने उद्देश्यले उनले फुट्ने गतिविधि गरे। 54 सालको फागुन 21 गते म लगायत 9 जना होइन। मलाई ती सबै घटना केपी वामदेवका ती सत्तामा जाने ती सारा खेल मलाई थाहा छैन। वामदेव चिन्नु भएको थिएन तपाईँले? त्यसमा चिनिन। मेरो त्यो सरोकारको कुरा नभनाले मैले त्यो खोजी नीति पनि गरेन। तर वास्तवमा उनले अर्को पार्टी फुटे पनि काङ्ग्रेससँग सरकार बनाउने र अगाडि बढ्ने योजना गरेर खुमबहादुर खड्कासँग गरेर त्यो पैसा ल्याएको भने हो वामदेवले खुमबहादुरसँग भनिरहेका छन् होला त नि। अब मलाई थाहा थिएन, मलाई थाहा छैन। अब त्यो त्यस्ता सबै कुराहरू मनबाट अलग गरेरै गर्थे उनीहरूले होइन। यद्यपि त्यसबेला त्यसलाई बासी भनेको वामदेव सिपी गुट भन्थे, तर त्यो होइन, त्यो बागुट मात्रै थियो। सिपी बागुट मात्रै हो, बागुट मात्रै हो, सिपी गुट थिएन होइन। उनको मेरो कल्चरै मिल्दैन थियो होइन। तर कसरी तपाईँको स्वार्थ मिल्यो त त्यहाँ पार्टी फुट्दै? होइन, पहिले फुट्ने भन्दा पनि अब यो कुराले हाँगो हालो। अब के भने छैटौँ महाधिवेशन भन्नुभन्दा अगाडि म पनि महाकाली सन्धिको विरोधी, वामदेव पनि विरोध गर्ने, ऊ पनि गुटबन्दीको विरोधी, म पनि विरोधी, ऊ पनि साम्राज्यवाद विस्तारवादको विरोधी, म पनि विरोधी। अब यी मान्यता त्यहाँ थिए र अब वामदेवले घनश्याम भुषाल लगायत केही मान्छेलाई लिएर नेपाल अध्ययन केन्द्र भन्ने पुतली सडकमा घनश्याम भुषालहरूको एउटा संस्था थियो। त्यसमा चाहिँ घनश्याम भुषालहरूले नि मलाई वामदेवसँग मिलाए
र वामदेवले त्यहाँ दुईचोटि भन्दा बढी हामीले त्यहाँ भेट्यौँ र त्यसबेला वामदेवको कुरा के थियो भने हेर्नुहोस् अहिले हामी महाकालीको विरोध गर्ने गुटबन्दीको विरोध गर्ने साम्राज्यवाद विस्तारवादको विरोध गर्नेहरू अब यदि तपाईँले नौलो जनवादकै सिद्धान्त कार्यक्रमलाई लिएर तपाईँ ती कुराको विरोध गर्दै आउनुहुन्छ भने अब यतापट्टि मैले जब मान्छ हाम्रो पक्षले त्यही कुरामा हामी लडिरहेका छौँ भोट विभाजित हुने भयो त यस्तो स्थितिमा हामी एक ठाउँमा आयौँ भने अब चाहिँ भोट एकै ठाउँमा हुन्थ्यो र हामीले बहुमत पनि लिन सक्छौँ हैन र तपाईँले अहिले पार्टीमा अब जबलाई मान्ने मान्छेहरू नि धेरै छन् मेरो पक्षमा यस्तो स्थितिमा अहिले तपाईँले यो नयाँ जनवादको सिद्धान्तलाई विषय बनाउनु भएन यसलाई स्थगन गर्नुभयो भने ठिक छ भोलि हामी बहुमतमा पुगौँला या भोलि जस्तो स्थिति आए पनि हाम्रै पार्टी भयो भने पनि त्यहाँ म जबलाई नै मान्ने हुँ तर मैले कुनै धाँधली गर्ने छैन मैले कुनै त्यो तपाईले कन्भिन्स गर्ने छैन त्यहाँ महाधिवेशनमा त्यसमा बहस हुँदा जब नयाँ जनवाद पक्षले जित्यो भने पनि म त्यसमा असहमत भए पनि मैले त्यसलाई कार्यान्वयन गर्नेछु र मैले कुनै हालतमा चाहिँ धाँधली अब यो पुँजीवादी चुनावमा जस्तो मैले हेराफेरी गर्ने छैन भनेर दुईचोटि उनले कुरा गरे मैले पहिलोचोटि पत्याइनँ फेरि पनि उनीहरू कुरा गरे अब त्यही कुराको पक्षमा हाम्रो आरके दाई पनि हुनुहुन्थ्यो अब उहाँहरूको पनि कुराहरू मिलाएर जाउँ हामी पनि अब उनी पनि आरके दाई त जबरजपन्थी नै हो होइन अब उहाँहरू पनि उतापट्टि लागेर आए अनि मैले पनि यसो सोचेँ अब यो महाकाली सन्धि आदि इत्यादिको कुराहरूमा यदि हामीले त्यो ड्रप गर्दा चाहिँ यदि त्यसको बहुमत आयो भने त ठुलै धोकालाई करेक्सन गर्न सकिन्छ त्यस्तो हो भने ठिक छ अरू यो कुरा त वामदेवले जब भोलि हाम्रो बहुमत भयो अथवा हाम्रो पार्टी भयो भने त्यसमा मैले बिल्कुल ठिक ढङ्गले काम गर्नेछु अब गुटबन्दीको हिसाबले काम गर्ने छैन धाँधली गर्ने छैन मैले कर काप भ्रम आश्वासनको भरमा कार्यकर्तालाई मैले प्रभावित गर्ने छैन भनेर उनले पटक पटक यसो कुरा गरेपछि अब यी साथीहरू जिम्मेवार छन् साँची छन् भनेर उसले कुरा गरेपछि मैले नपत्याउनु पर्थ्यो मैले पत्याएँ त्यो गल्ती मैले गल्ती भयो त्यो गएपछि उनले मैले नयाँ जनवादको प्लेटफर्म खोलिनँ अब हाम्रो एउटै दस्तावेज हो जबजको कुरा नै म पनि मिसिएँ मैले आफ्नो कुरालाई स्थगन गरेँ छोडेँ होइन स्थगन गरेँ म सम्मेलनमा उठाउँछु यसपछिको सम्मेलनमा उठाउँछु भनेर मैले त्यहाँ गरेँ र त्यसरी जाँदा वास्तवमा मैले पछि आएर हेरेँ वास्तवमा वामदेवले ठुलो धोका दिए उनले त्यसो भन्ने मान्छे यी भनौँ न 2054 सालको फागुन 21 गते माधव नेपाल महासचिव भएको एमालेको केन्द्रीय कमिटीले हामी 9 जना नेतालाई म वामदेव आरके मैनाली अशोक राई लगायतका साना प्रधान लगायतकालाई पार्टी सदस्यबाट निष्कासन गरेपछि हामीले त्यस दिन राष्ट्रिय सभा गृहमा सुखानीका शहीदहरूको सम्झनामा कार्यक्रम गरिरहेका थियौँ तीबाट घोषणा गऱ्यौँ कि हामी चाँडै हामीलाई पार्टीबाट निकालियो हामी 35 सालमा स्थापना भएको नेकपा मालेलाई पुनर्स्थापित गर्नेछौँ भनेर त्यहाँ घोषणा गरियो र 29-30 गते आरके मैनालीको घरमा सीतापाइलामा एउटा भेला गरेर त्यहाँ केन्द्रीय कमिटीको चुनाव गरियो तीदेखि नै के वामदेवले गुटबन्दी सुरु गरे म धेरै लामो नजाउँ गुटबन्दी गरेँ र त्यसको चैतको 1 वर्षभित्रमा अर्को सम्मेलन गर्ने भन्ने कुरा थियो त्यो उसले सम्मेलन गरेन सम्मेलन गर्नुपर्छ भनेर मैले पार्टीभित्र र बाहिर भन्दाखेरि केपी वामदेवले मलाई 56 सालतिर हुनुपर्छ मलाई चाहिँ पार्टीबाटै निष्कासन गर्ने सदस्य निष्कासन गर्ने उनी अभियान चाले तर वामदेवका निकट रहेका उनका अरू मित्रहरूले त्यसो गर्नुहुन्न भनेर मलाई कारवाही गरेर निकाल्न यति अपराधी हुन् त्यसले मलाई उनका अरू साथीहरूले केशवलाल श्रेष्ठ लगायत त्रिलोचन ढकाल जस्ता साथीहरूले उहाँकै निकट रहेका मान्छेहरूले त्यसो गर्नुहुन्न भनेर कारवाही गरेनन् अनि 57 सालमा सम्मेलन भयो त्यहाँ प्लेटफर्म जुधो त्यहाँ विभाजनको स्थिति भएपछि स्थगन गरेर गएको पछि 58 सालको महाधिवेशन नगरिकन 58 सालको फागुन 3 गते हिँडी एमाले छिरेर गए खालि यो यस्तो मैले वास्तवमा त्यसबेला मैले वामदेवको चरित्र स्वभावलाई त्यति गहिरो गरी अध्ययन नगरेकोले बाहिरबाट मात्रै अध्ययन गरेकोले मैले उनको चरित्र स्वभाव
शैलीलाई मैले नबुझेकोले मैले पत्यार गरेँ उनको कुरालाई, धोका पाएँ र वास्तवमा त्यस बेला मैले आफ्नो प्लेटफर्म छोड्नु हुने थिएन। र त्यो नछोडेको भएसम्म त यस ढङ्गले एमाले त्यस बेला विभाजन पनि हुने थिएन होला। अब ठिक छ, यो विषयमा म तपाईँसँग अर्को कुनै दिन म कुरा गर्छु। अब अलिकति संक्षिप्तमा अनि मैले त्यस्तो भएर अनि हाम्रो कुरा के हुँदै थियो भने भनौँ न भारतले जब विरोध गरेर केपी दुई चाहिँ बहुमतलाई बिथोल्न सकिँदैन भन्ने देखेपछि अब केपीलाई उचालेर यसलाई यो दुई तिनलाई तोड्ने काम अस्थिरता ल्याउने काममा सामन्त गोल मार्फत माथि अगाडि बढाएका छन्। त्यही कारण केपी ओली चाहिँ यस्ता अस्वाभाविक कुरा गरिरहेका छन्। मिटिङमा आउँदिन, गरेको मिटिङ बोलाउन बोलाए पनि आउँदिन, निर्णय गरेदेखि म अर्को त्यसको प्रतिक्रियामा अर्को ठुलो निर्णय गर्छु होइन, मैले म प्रधानमन्त्री नहुने देश बर्बाद हुन्छ, मैले नै हुनुपर्छ र गरेका सबै काम ठिक छन् भनेर जुन ढङ्गले उनले अस्वाभाविक एउटा पार्टीमा बस्ने मान्छेले बोल्नु नहुने कुराहरू जुन गरे त्यो वास्तवमा यो काहीँ न काहीँबाट यिनलाई यिनी नउचालिएको भए काहीँ न काहीँबाट यिनले तिम्रो प्रधानमन्त्रीत्व कायम हुन्छ, तिमीले पार्टी फोडे पनि त्यो प्रधानमन्त्रीत्व कायम हुन्छ भनेर काहीँ नबाट यिनलाई आशीर्वाद नआएको भए यस्तो हुने थिएन एउटा कुरा होइन। अब त्यो चाहिँ कहाँबाट आयो होला भन्दा म झुटो भए, मलाई इतिहासले झुटो भनोस्, मैले त्यो स्वीकार गर्न मलाई अप्ठ्यारो पर्दैन, तर सामन्त गोयलले नै उचालेको हुनुपर्छ एउटा यो कुरा है। अब अहिले कुरा के छ भने उहाँहरूको जुन ढङ्गले लडाइँ यो विवाद चल्दैछ यतापट्टि प्रचण्ड माधवको साइडमा अब दुई तिनवटा कारणले अब माधव पनि झलनाथ पनि यो पार्टी फुटिहालोस् भन्ने पक्षमा छैनन्, उनीहरूको फुटको पक्ष छैनन् भनिसके। किनभने तिनको पृष्ठभूमि भनिरहेन, माधव नेपालले अपराध हो भनिसके, प्रचण्डले हिजो तातो दुध खाँदा जिब्रो पोलेकोले दही पिउन पनि डराउँछन् भने उनी त्यो पक्षमा छैनन्। वामदेवको कुरा, अब झलनाथ खनाल त्यसको पक्षमा छैनन्। अनि उतापट्टिका अरू केही नेताहरू पनि होइन, प्रचण्डकै केही निकटका मान्छेहरू पनि पार्टी फुटिहाल्नु हुँदैन भन्ने पक्षमा छन्। त्यस कारण उतापट्टिको मान्छे पार्टी फुटाउने कुरामा पहल गर्न उनीहरूलाई अप्ठ्यारो छ। अब के उतापट्टि त्यो छ, यतापट्टि यिनी चाहिँ खुट्टा उचालेर बसेका छन्। केपी ओली चाहिँ अब यिनीहरू फुटे हुन्थ्यो, यिनीहरू गइदिए हुन्थ्यो भन्ने कुरा छ र अब फुट्ने कुराको पनि पहल पनि प्रचण्ड साइडले नै गरे हुन्थ्यो भन्ने उनलाई लागिरहेको हुनुपर्छ। त्यस कारण अब्जर्भेसन बोक्नु नपरोस् र यिनीहरूले नै धेरै अति गरेर होइन, यिनीहरूले धेरै केपीलाई काम गर्न दिएनन् र केपीहरू फुटे भन्ने आफूले नै अगाडि जानु पर्यो भने पनि त्यस्तो एउटा वातावरण बनाउने केपीको डिजाइन देखिन्छ होइन। अरू मानव के प्रचण्डहरूले नै काम गर्न दिएनन् त्यस कारण फुटे भन्ने जनतामा जाओस् भन्ने यिनी चाहन्छन् र त भरसक यो साइडलाई अपमान गर्ने, घोष्ने, उत्तेजित गर्ने होइन, अपमानित गर्ने, गइहालुन् भन्ने ढङ्गको व्यवहार गरिरहेको तपाईँ हामी देख्छौँ नि त। आजकै कुरा हेर्दाखेरि पनि उनी बैठकै बोलाउनु, किन बोलाउने बैठक भनेर उल्टो हकारेर पठाइदिनु भएको छ। भनेपछि त यो चाहिँ के भने यो अर्को पक्षले गरोस् भन्ने छ। अब यदि अर्को पक्षमा जुन विविध मान्छेहरू छन् नि, अब फुटिहाल्नुपर्छ हुन्न भन्ने पनि छन्। अब कि त उनीहरूले पनि भोलि केही बाटो लागेन फुटौँ भन्ने कुरामा पुग्लान्, अथवा त्यो पुगेन भने पनि अब भन्यो न एउटा अर्को वातावरण बनाउने कि यो पार्टीभित्रको अपोजिसनले केपीलाई काम गर्न नदिएर केपी फुटो भन्ने देखाउने गरी पनि गएका हुनसक्छ। दुईतिर यो तयारी छ होइन, दुईतिर तयारी भन्दा पनि केपीको पहिलो प्रयत्न यिनीहरू पहिल्यै गइदिउन् भन्ने। अब पहिले गएनन् भने पनि, पहिले फुटेनन् भने पनि अघि भनेको त्यो उनीहरूको समीकरण चाहिँ हेटेरोजेनस विविधताको समीकरण भएकोले त्यसले फुट्न दिएन भने पनि एउटा यस्तो स्थिति बनोस् कि केपीले फुटाउनु जरुरी थियो, यिनीहरूले काम गर्न दिएनन्, केपीलाई प्रधानमन्त्रीको काम गर्न दिएनन् भन्ने इम्प्रेसन परोस् र पार्टी आफूले भए पनि फुटाउने पक्षमा छन् होइन। स्थिति यो यस्तो देखिन्छ। अब यो कसले पहल गर्ने भन्नेमा भरसक अर्कोले पहल गरोस् भन्ने होइन भने पनि अर्को कारणले फुटो भन्ने देखिने स्थिति बनोस् भन्ने देखिन्छ। अहिले जुन यो स्थिति छ, अब अहिले यही बिचमा यो नभए पनि यो कुनै कारणले भनौँ न यो
यता केपीपट्टिका पनि कतिपय मान्छेहरू विभाजन नहोस् भन्ने पनि होलान् जुनियर कार्यकर्ताहरू। उनीहरूले अब यो अहिले जुन सुखको महल छ, सत्तामा छौँ, लुट्न पाइएको छ, अब यो गयो भने त अब सत्ता पनि गयो भने त यो पनि सुविधा हुन्न भनेर पनि पार्टी एकजुट होस् भन्ने पनि छन्। होइन इमान्दारितापूर्वकै पार्टी एकजुट होस् भन्ने पनि छन् केपीको साइडमा पनि। उनीहरूको कारणले यतापट्टि प्रचण्ड माधवपट्टिको लिडरसिपको कम्पोजिसनको कारणले अहिले फुटेन भने पनि अब यो महाधिवेशनसम्म पुग्दा सैद्धान्तिक कारणले पनि कि त फुट्नुपर्छ कि त प्रचण्डले आत्मसमर्पण गर्नुपर्छ। किनभने अब केपीले अस्ति 1 नम्बर प्रदेशको अब अनलाइन मिटिङ गरेर प्रश्न भने कि तिमीहरू जब वडासम्म जब लाने यो मदन भण्डारी फाउन्डेसन गठन गर भनेर निर्देशन दिए। वडासम्म त पुग भनेर उनले निर्देशन दिए। प्रचण्डले त्यसको कुरा गर्दा अब उनले प्रचण्डको विरोधलाई बेवास्ता गरे होइन, उनले त्यसो गरे। अनि त्यो अब भोलि के भने प्रचण्डले जबलाई पार्टीको सैद्धान्तिक आधार माने भने होइन उनी एउटा उनको कारणले उनकै कारणले एउटा अप्ठ्यारो पोजिसनमा पुग्छन्। म तपाईँलाई यहाँनिर के भन्छु भने 2052 सालमा माओवादीले सशस्त्र आन्दोलन गरेर देशमा जनगणतन्त्र पिपुल्स रिपब्लिक, अर्को भाषामा कम्युनिस्ट गणतन्त्र ल्याउने कार्यनीति लिए र यो कार्यनीति लागू गर्ने क्रममा 52 सालदेखि लिएर 10 वर्षसम्मको सङ्घर्षमा यो कार्यनीति असफल भयो। देशमा जनगणतन्त्र छैन। अहिले लोकतान्त्रिक गणतन्त्र छ। त्यही पनि हटाउने भनिसक्यो। सुन्नुहोस्, सङ्घीय लोकतान्त्रिक लोकतान्त्रिक गणतन्त्र छ भन्नुहोस्, डेमोक्रेटिक बुर्जुआ रिपब्लिक छ अहिले। अब त्यति मात्रै नभएर यो व्यावहारिक रूपमा असफल भएको त बाबुराम प्रचण्डले मान्छन् होइन। उनीहरूले बाबुरामले 57 सालमा वार्ताको प्रतिनिधि भएर आउँदा मैले घरमा लगेर हामीले चियापान गऱ्यौँ र मैले उहाँलाई सोद्धा भन्थेँ, हामी हारेर भागेर आएका होइनौँ, लड्दै जाने हो भने नेकपा माओवादी पनि सिद्धिने र देश पनि सिद्धिने देखेकोले हामीहरूले यसरी निकास खोजेर आएका हौँ भनेर बाबुरामले मलाई स्पष्टै भनेका हुन्। मैले किन लगेको थिएँ भने 2052 सालमा यिनीहरूले शस्त्र सङ्घर्ष सुरु गर्नु 2-3 महिना अगाडि मलाई प्रचण्डले इन्भाइट गरेर कोटेश्वरमा भएको बाबुरामको घरमा हामीहरू 52 सालको यही असोज कार्तिकतिर हुनुपर्छ, लगभग 5-6 घन्टा जति बस्यौँ। उनीहरूले मलाई कन्भिन्स गरेर आफ्नो सशस्त्र सङ्घर्षको आन्दोलनमा लान उनीहरूको उद्देश्य थियो। त्यस दिन घरमा हिसिला हुनुहुन्न थियो। बाबुरामजीले नै अब खाना खाएर गएका थियौँ, यसो चिया खाजा उहाँले नै बनाउनु भयो। 6 घन्टासम्म कुरा गऱ्यौँ। उनीहरूले मलाई धेरै आकाश पाताल जोडेर जनयुद्ध शस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउन सकिन्छ भनेर पुष्टि गरेँ। मैले पनि म पनि एउटा साधारण विद्यार्थी थिइनँ। म पनि आन्दोलनमा पुगेर एउटा एपेक्समा पुगेर देश दुनियाँका धेरै क्रान्तिकारी धेरै सर्वोच्च लिडरसँग बातचित गर्ने मौका पाएको हुनाले मलाई पनि देशको स्थितिको बारेमा निकै राम्ररी थाहा भइसकेको थियो। मैले उनीहरूको कुरा पत्याइनँ र मैले भने अहिले वास्तवमा यहाँ सशस्त्र सङ्घर्ष गरेर गणतन्त्र ल्याउने कार्यनीति लिनुभन्दा काङ्ग्रेसको यो सर्वसत्तावादको विरोधमा लडौँ, जनतालाई 46 सालको परिवर्तनका अधिकार सम्पन्न गरौँ, सशक्त बनाऊँ, त्यस अनुरूप आर्थिक विकास गरौँ, शिक्षामा स्वास्थ्यमा विकास गरौँ, त्यही ढङ्गले चाहिँ सामाजिक परिवर्तन गरौँ। यस्तो एजेन्डा लिएर एउटा जुझारु जनआन्दोलन गरौँ। तपाईँहरू यो जनआन्दोलनको पहल गर्नुहोस्, त्यसमा नेकपा एमाले पनि सरिक होस् भनेर मैले पनि प्रयत्न गर्नेछु। यो चाहिँ यस्तो भयो भने जनता सशक्त पनि हुन्छन् र हामीले जनगणतन्त्रमा जाने एउटा वातावरण बनाउन पनि सजिलो हुन्छ भनेर मैले भने। मेरो कुराहरूलाई उनीहरूले पत्याएनन्, उनीहरूको कुरालाई मैले पत्याइनँ र लास्ट टाइममा जब हामीले 5-6 घन्टा कुरा गरेपछि भन्यौँ अब छुटौँ, अब आफ्नो बाटोमा जाने भन्यौँ र मैले लास्टमा भनेको थिएँ बाबुराम र प्रचण्डले यो टिभी हेरेर उनीहरूले सोचुन्। मैले भनेको थिएँ कमरेडहरू अब आफ्नो बाटो जाउँ, हामी त हाम्रो ढङ्गले काम गरौँला, तपाईँहरू सशस्त्र सङ्घर्ष सुरु गर्नु होला, तपाईँले केही शक्ति पनि बनाउनु होला, केही प्रभाव पनि होला, तर तपाईँ बुझ्नुहोस् तपाईँहरूको यो अहिलेको स्थितिमा जनगणतन्त्र नेपालमा ल्याउन सक्नुहुन्न र तपाईँले फर्कनै पर्छ र तपाईँहरूले फर्कने बेलामा बुद्धि पुर्याउनु भएन भने ठुलो नोक्सान भोग्नुपर्छ। मैले बाबुराम प्रचण्डलाई भनेकै हुँ, उनीहरू यो सम्झना गरून्।
अनि वार्ता गर्न 57 सालमा बाबुराम प्रतिनिधि भएर आएपछि मैले उनको टोलीलाई नि चाबेल घरमा लगेर मैले चिया खाएपछि मैले सोधेँ कमरेड के हो त यसो भनिन्थ्यो जनगणतन्त्र कायम गर्छौँ भनेर अहिले किन आउनुभयो भागेर आउनुभयो कि हारेर आउनुभयो भने त्यो उनले कुरा खोलेरै भने अब अलिक उनको नीति जे भए पनि दिल खलास मान्छे हुन् बाबुराम उनले भने हेर्नुहोस् कमरेड न हामी हारेर आएका हौँ न हामी भागेर आएका हौँ कुरो के पर्यो भने लड्दै जाने हो भने माओवादी पार्टी पनि सिद्धिने देशै पनि सिद्धिने देखेर यस्तो हुनु हुँदैन भनेर आएका भनेपछि त तपाईँले स्मरण गराउनुभयो पहिला भनेको त्यो भने मैले 57 सालमा चाबेलमा पहिलेको कुरा 52 सालको कुरासँग जोडेर मैले त्यो कुरा गरेँ उनलाई त्यो मलाई मन थियो त्यो कुरा गर्न किनभने मैले जे भने त्यो कुरा पुग्यो अनि अब त्यसरी चाहिँ उनीहरू बाबुराम र प्रचण्डलाई थाहा छ कि भारतको शक्ति र पश्चिमाको शक्तिको कारणले नै यो सशस्त्र सङ्घर्षबाट जनगणतन्त्र कायम गर्ने नीति असफल भएको यो वस्तुगत कारणले हो यो कुरा उनीहरूले त बुझेका छन् तर उनीहरूले यसरी पार्टीमा जनगणतन्त्र अहिले आउन नसक्नु र यो अहिलेको लोकतन्त्रमा आउनुपर्ने स्थितिको बारेमा यो वस्तुगत विश्लेषण राखेनन् र यो नेकपा माओवादी पार्टीले अहिलेसम्म औपचारिक ढङ्गले वस्तुगत कारणले नै जनगणतन्त्रको कार्यनीति सफल नभएको हो भन्ने कुरा चाहिँ मूल्याङ्कन नगरेको हुनाले बाबुराम र प्रचण्डले मात्रै बुझेर मनमनमा राखेको हुनाले र अरू मान्छेलाई चाहिँ सात दलसँग एक ढङ्गको कुरा गर्ने यो भनौँ न अवतरणमा आएको विभिन्न कुराहरू मानेको कुरा गर्ने आफ्नो कार्यकर्तालाई चाहिँ अर्कै ढङ्गले जो के त्यो एउटा ठाउँको के को अडियो पनि आएको थियो भिडियो आएको थियो नि त शक्तिखोरको जसरी ट्रेनिङ गर्ने त्यो त जाली कुरा डबल रोल खेलिरहेका थिए उनीहरूले त यस्तो भएको हुनाले माओवादी पार्टीमा प्रचण्डसँग बाबुरामसँग असन्तुष्ट हुनेहरू जे जति छन् चाहे हाम्रो मोहन वैद्यज्यू सिपी गजुरेल हुनुहोस् चाहे विप्लव भन्नुहोस् चाहे अब अहिले बोल्सेवी पार्टी खोलेर आउने रविन्द्र श्रेष्ठ भन्नुहोस् होइन चाहे हाम्रो आहुति भन्नुहोस् होइन वैज्ञानिक समाजवादी पार्टी खोलेर आउने अब अहिले गोपाल किराँतीको पनि पार्टी भन्नुहोस् माओवादी केन्द्र अब अहिले त उनले राजीनामा दिएका छन् उनको भन्नुहोस् अरू पनि जे जति सानातिना ग्रुपहरू छन् माओवादीहरू फुटेर आएका यी सबैलाई के लाग्छ भने हामीले लडेर जनगणतन्त्र आइसकेको थियो मुखमै आइसकेको थियो तर यो प्रचण्ड र बाबुरामले तिग्रा कमाएकोले यिनीहरूले विश्वासघात गरेकोले नआएको हो र अहिले अब हामीले फलामको खुट्टा लगाएर दृढ भएर लाग्ने भने तुरन्त जनगणतन्त्र आउँछ भन्ने यो मैले अघि नाम लिएका सबै साथीहरूलाई परेको छ त्यही कारण अहिले केपी ओलीले गलत ढङ्गले काम गरेर समस्यालाई सङ्कटमा परिणत गरिदिए 7 साल 46 साल 63 सालमा को परिवर्तनसँगै आएका विदेशी हस्तक्षेपहरूको योगफलले राष्ट्र कमजोर भयो र अहिलेको विश्वको असमान विकासको कारण चीनको उदयलाई रोक्नको निम्ति अमेरिकाले नेपाललाई प्रयोग गर्न खोजेकोले गर्दा अमेरिका र उसका मित्रमण्डलीहरू नेपालमा चलखेल गरिरहेका छन् यसले गर्दा नेपालमा केपी ओलीको कारण सरकारको कारणले समस्या सङ्कटमा गयो र यो दुईटा कारणले 46 63 को परिवर्तनसँगै आएका विदेशी हस्तक्षेपको कारण र अहिलेको विश्व परिस्थितिमा अमेरिका र उसका मित्र देशले नेपालमा गरेको चलखेलको कारणले नेपालमा अभूतपूर्व ढङ्गले विदेशी चलखेल भइरहेको छ र यो सङ्कटलाई रोक्नको निम्ति देशका चारै खाले देशभक्तहरू राष्ट्रिय समस्याहरूको देशमुखी एजेन्डाको जनमुखी एजेन्डा बनाएर संयुक्त भएर लड्नुपर्ने अहिलेको आवश्यकता हो। अब तर यस बेला ती केही भनौँ प्रचण्डसँग असन्तुष्ट हुनेहरू के भन्छन् अहिलेको यो सङ्कटको निकास भनेको जनगणतन्त्रको स्थापना हो भन्ने ठाउँमा पुगेका छन्। यो किन भन्दा माओवादीले आफ्नो जुन 52 सालमा लिएको सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र कायम गर्ने कार्यनीति नै गलत थियो। त्यो गलत व्यवहारमा देखिसक्यो तर त्यसलाई वस्तुगत ढङ्गले मूल्याङ्कन नगरेको हुनाले प्रचण्डबाट असन्तुष्ट भएर जानेहरू सबै अहिले नै जनगणतन्त्र कायम गर्नुपर्छ भन्ने भ्रममा छन् होइन। यस्तो स्थिति भएकोले अब अहिले भनौँ न यहाँ यो अहिलेको अवस्थामा केपी ओलीलाई चाहिँ भारतले उचालेर फुर्किएर यो 2/3लाई फेल गराउने अस्थिरता ल्याउने बाटोमा उनी लागेका छन् र त्यस आश्वासनले गर्दा नि उनी त्यस्तो अस्वाभाविक कुराहरू गरिरहेका छन्। भोलि
एउटा कि त माधव प्रचण्डको पक्षले पार्टी फोड्न उनीहरू अग्रसर हुन्, होइन भने पनि उनीहरूले गरेका गतिविधिले केपी ओलीले नै पार्टी विभाजन गर्ने पहिले काम गरे भने पनि त्यसको औचित्य पुष्टि गर्ने केही तर्कहरू हुन् भन्ने कुराको खोजीमा रहेको देखिन्छ। र भोलि अब यो अहिलेको चरणको रोकियो भने पनि अब महाधिवेशनमा जाँदा उनीहरूले जुन जब नै मार्गदर्शक सिद्धान्त हुनुपर्छ भनेका छन् नि, यदि त्यस किसिममा अब एमाले पक्षधरलाई अहिलेदेखि नै केपी ओलीले तयार रहन निर्देशन गरिसके, अब भोलि प्रचण्डले त्यसलाई मान्ने हो भने उनले अब 52 सालमा लिएको सशस्त्र सङ्घर्षको कार्यनीति, सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउने कार्यनीति त असफल भयो। मैले अघि कुरा गरिसकेँ, गल्ती गरे भनेर प्रचण्डले भन्नु पर्यो, जनयुद्ध गल्ती हो भन्न सक्नु पर्यो भनेर त्यो उनले गरिसके। तर उनले वस्तुगत कारणले यस्तो भयो, असफल भयो, यो गलत भयो र हामीले अर्को ढङ्गले जानुपर्छ उनले भनेका छैनन्। अब त्यो कारण असफल भयो भन्ने कुरा, जनगणतन्त्र अहिले कायम छैन, लोकतान्त्रिक गणतन्त्र छ। अब प्रचण्डले वस्तुगत कारणले त्यो असफल भयो भनेर मूल्याङ्कन नगरेको हुनाले अहिले प्रचण्डसँग असन्तुष्ट हुने सबै चाहिँ जनयुद्ध भने जनगणतन्त्र अहिले नै कायम गर्न सकिन्छ भन्ने भ्रममा परेका छन् दुई। अब त्यस्तो कुराको निम्ति, ठुलो कुराको निम्ति धेरै मान्छेले उच्च बलिदान गरे, दुवैपट्टि गएर 17,000 भन्दा बढी मान्छेले ज्यान गुमाए, अरबौँ रुपियाँको क्षति भयो। र पछि पिस एन्ड डेमोक्रेसीमा आउँदा विदेशीहरूको एजेन्डा, जातीय राज्य, क्षेत्रीय राज्य, हिन्दी भाषा, खुकुलो नागरिकता, मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, आत्मनिर्भरको अधिकार, धर्मनिरपेक्षता भन्ने जस्ता एजेन्डा बोकेर माओवादीहरू आए भनेपछि त यी सबै कुरालाई हेर्दा, यी जम्मै कुराहरूलाई हेर्ने हो भने त 52 सालमा माओवादीले लिएको सशस्त्र सङ्घर्षबाट जनगणतन्त्र ल्याउने कार्यनीति त टोटल्ली फेल भयो नि त। त्यसको परिणाम त यति डिजास्टर्स भयो नि त, होइन। अब त्यसका केही त्यसका साइड उत्पादनहरू, होइन, देशमा जागृति भयो, समानता आयो, समावेशीकरणको कुरा आयो, पहिचानको कुरा उठ्यो, अब विभिन्न एउटा स्थितिमा गणतन्त्र आयो, यति नै कुराले उनीहरूको त्यो कार्यनीतिलाई सही भनेर मान्न सकिँदैन नि त। यी त त्यसका भनौँ त्यसका सह उत्पादन हुन्, त्यसको बाई प्रडक्ट्सहरू हुन्। तर त्यो अब अहिलेसम्म प्रचण्डले सशस्त्र सङ्घर्षबाट जनगणतन्त्र कायम गर्ने कुरा जो टोटल्ली फेल भएको छ, असफल भएको छ, यसलाई उनले स्वीकार गरेका छैनन्। र अब उनले चाहिँ जबजलाई मार्गदर्शक सिद्धान्त मान्नु हो भने त अब यिनले त अहिले व्यवहारमा चाहिँ स्वीकार गरेका छन्, मुखले मात्रै स्वीकार नगरेका हुन्। अब उनले हिजो लडेको त जबजको विरोधमा पनि लडेका हुन्। हिजो पार्लियामेन्ट राजतन्त्र, पार्लियामेन्ट्री डेमोक्रेसी र जबज, होइन, यी तिनै कुराको विरोधमा उनले लडेका हुन्। अनि अहिले आएर त्यही जबज जसको विरोधमा हिजो उनले लडे, बन्दुक पड्काए, त्यसलाई नै मार्गदर्शक सिद्धान्त मान्न प्रचण्डको जस्तो भनौँ न यो अवैज्ञानिक चिन्तनले स्वीकार गर्दैन। उनले यदि अहिले नै उनले वास्तवमा हिजै 62 सालपछि नै विश्लेषण गरेर वस्तुगत कारणले नै सशस्त्र सङ्घर्षबाट जनगणतन्त्र ल्याउने कार्यनीति गलत रहेछ भनेर हिजो मूल्याङ्कन गरेको भए जबजलाई पनि मान्ने उनीहरूको ठाउँ रहन्थ्यो। अब त उनले व्यवहारमा चाहिँ गलत भयो भन्ने फुट्नु भए अर्को छैन। त्यही कारण कि त अब यस्तो गर्दा जबजलाई मार्गदर्शक सिद्धान्त मानेर गयो भने कि त प्रचण्डले आफ्नो आन्दोलनको वस्तुगत समीक्षा गरेर जनयुद्ध गलत थियो भनेर मान्नु पर्यो। त्यो मान्न उनी तयार छैनन्, किन त्यसैको रोटी सेकेर खाइरहेका छन्। त्यसो भए फुट्नु पर्यो। त्यही कारण कि त त्यो मान्नु पर्यो, आत्मसमर्पण गर्नु पर्यो। किन सचेतन ढङ्गले 62 सालमै मानेको भए अहिले मान्न उनी अप्ठ्यारो पर्ने। अब त के भयो भने जबरजस्ती मान्नुपर्ने स्थिति आएको हुनाले उनको टेन्डेन्सीले त्यो मान्दैन। अब त्यसले गर्दा कि त उनले जेसुकै भए पनि बाँच्नु छ, छाला जोगाउनु छ भनेर आत्मसमर्पण गर्नु पर्यो, कि त फुट्नु पर्यो। त्योभन्दा उपाय छैन। त्योभन्दा त्यसो भने प्रचण्डले यदि फुटिहाले ओलीसँग भने म अन्तिम प्रश्न सोध्दैछु तपाईँलाई, माधव नेपाल, झलनाथ र वामदेवको उनको साथ हुन्छ कि? अब भनिसके हामी पार्टी फोड्दैनौँ भनेको। फुट्यो भने यस्तो भनौँ न, मैले पहिले पनि भनेको हुँ कि त्यो स्थिति आयो भने, अब त्यो स्थिति अहिले नआए पनि महाधिवेशनमा आउँछ कि त प्रचण्डले तमशरण भनेर जनयुद्ध गलत हो भन्ने ठाउँमा पुग्नुपर्छ। अनि त्यसबाट उनी जबजलाई मार्गदर्शक सिद्धान्त मानेर बस्न सक्छन्, नत्र उनको बस्ने ठाउँै रहँदैन, होइन। अब त्यस्तो भएन भने उनले फुट्नुपर्छ। र त्यसमा अघि नाम लिएका एमालेका 3जना नेताहरू त्यसमा नजाने कुरा त घोषणा गरिसके।
अब हामी पार्टी छैन, हामी पार्टी फोड्ने पक्षमा छैनौँ। मैले जबज छोड्दिनँ भनेर माधवले भनिसके। वामदेव त पहिले नै 3 त्रिलोक 14 भुवनमा जबज लागु हुन्छ भन्ने मान्छे हुन्, उनले त्यो छोड्ने कुरा उठेन। अब प्रचण्डले त्यो कुरा मान्ने कुरा उठेन। अब झलनाथ खनालले हिजो जबजलाई लाइनमा थिए नि त दक्ष प्रजापतिको टाउको भने पनि पछि उनले त्यसो नभनेर त्यही चाहिँ मुक्तिदाता हो भनेर लागेका छन्। उनी पनि कुरा फेर्दैन। उनले त भनिसके हामी पार्टी फोड्दैनौँ। अब यो नेकपा पार्टी बनेको थिएन, यो त गयो यो थाङ्ग्रे डोको त गयो, तर हाम्रो खास डालो त छ नि त। यो पार्टी एमाले हाम्रो पार्टी यो त फोड्ने होइन नि त्यो भनेर सबै त एमाले बचाउनपट्टि लाग्छन्, जबज बचाउनपट्टि लाग्छन्। प्रचण्ड चाहिँ कता लाग्छन् त्यति बेला? प्रचण्ड अब कि त उनले आत्मसमर्पण गर्नुपर्छ महाधिवेशनसम्ममा। अब बिचमै केही दुर्घटना भयो भने पनि होइन, त्यो दुर्घटना टार्न कि त आत्मसमर्पण गर्नुपर्छ, कि त महाधिवेशनसम्म जान्छ भन्ने उनीहरूले कि त जबज मानेर आत्मसमर्पण गर्नु पर्यो। हिजोको वास्तवमा 52 सालदेखि लिएको सशस्त्र सङ्घर्षबाट जनगणना कायम गर्ने कार्यनीति जो गलतै छ, वस्तुगतै कारणले गलत छ, कि त्यसलाई स्वीकार गर्नु पर्यो र आत्मसमर्पण गर्नु पर्यो कि पार्टी फोड्नु पर्यो। पार्टी फोडेपछि अघि मैले भने त्यो पार्टीमा त्यस्तो स्थितिमा माधव, झलनाथ, वामदेव जाँदैनन्। अब को हुन्छन् आई डोन्ट नो इट, तर के जाँदैन। र उनीहरू नगएपछि एमालेको 1-2 जना मान्छे जानु बेग्लै कुरा हो, तर टिमै जाँदैन। भने उनीहरू केपीसँगै हुन्छन् होइन, एमालेसँगै हुन्छन्। अब को एमाले नामको चिजसँग हुन्छन्, त्यस बेला प्रचण्डसँग हुँदैन, उनीहरू एमाले नै बनाउँछन्। मैले पहिले पनि भनेको त्यसको अब त्यसमा त्यस्तो भयो भने माधव नेपाल नै त्यसको अध्यक्ष हुन्छन् होइन। मैले पहिले पनि भनेको अध्यक्ष उनी नै हुन्छन्। केपी ओलीले अफर पनि गरिसके, माधव नेपालले नपत्याएको मात्रै हो। त्यस कारणले अब यो सम्भावना छ भरसक अब खानको निम्ति अहिले रजाइ गर्नुको निम्ति दुवैपट्टिका कार्यकर्ता र मध्यम स्तरका नेताको कारणले पार्टी अहिले पनि फुट्दैन, कि पछि पनि केही सम्झौता गरेर पार्टी पछि नफुट्ला। तर यो कुरा डिबेट अहिले नफुट्यो भने महाधिवेशनमा झन् चर्को डिबेट हुन्छ। त्यसबेला कि त प्रचण्डले आत्मसमर्पण गरेर हिजोको कार्यनीति गलत थियो भन्ने स्वीकार गरेर एकता जोगिन्छ, कि त होइन भने उनी हिजो जनयुद्ध गर्नु एकदम ठिक थियो भन्ने बाटोमा उनी लागिरहन्छन् भने उनले फुट्नु बाहेक अर्को विकल्प छैन। उनी फुट्यो भने माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमको साथ पाउँदैन। हस्, समय दिनुभयो। नेकपाभित्रको चिरफार गरिदिनु होला, लामै समय लगाएर हार्दिक धन्यवाद।